तो सर स्टार्ट करो बस। संपूर्ण सर मैम हरू मा शुभ बिहानी नमस्कार। डबल डेबी छ सर, एकै छैन सर। सर म एक सम्पूर्ण सर म्यामलाई नमस्कार, शुभ बिहानी। यहाँ बुक एडिटर तथा एक्सेल इन म्याथमेटिक्स मा विज्ञ ताराबहादुर मगर सर, आदरणीय गुरु पुरुषोत्तम भट्टराई सर, विभिन्न क्षेत्रका विज्ञ, स्वास्थ्यसँग गायनसँग लगायत सम्पूर्ण क्षेत्रका विज्ञ एवं हाम्रो यो ग्रुपको परिकल्पनाकार संस्थापक बद्री सर, केन्द्रबाट सञ्चालित तालिम दिइरहनु भएका भरत सर, नवराज सर, अर्जुन सर, त्यस्तै गरी अनिल सर, गोविन्द सर लगायत यहाँ उपस्थिति हुनुहुने अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै रामचन्द्र सर लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई मैले एकैचोटिमा सम्बोधन गरेँ। म अब कार्यक्रमलाई ढिला नगरिकन एक्सेल इन म्याथमेटिक्स बुक एडिटर तथा यो वेदान्त प्रकाशन, हजुर वेदान्त प्रका पब्लिकेसनबाट आउनुभएका पाल्नुभएका ताराबहादुर मगर सर लगायत सम्पूर्ण टिमलाई स्वागत गरिदिनका लागि केन्द्रबाट सञ्चालित तालिम दिइरहनु भएका तथा हाम्रै ग्रुपका साथी नवराज घिमिरे सरलाई स्वागत गरिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। धन्यवाद विजेन्द्र सर। हाम्रो कार्यक्रममा नियमित रूपमा उपस्थित भएर हामीलाई सदैव हौसला प्रदान गर्नुहुने आदरणीय गुरु पुरुषोत्तम भट्टराई सर, देशभरिबाट जोडिनुभएका आदरणीय प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू र हामीलाई आज फेसिलिट गर्नको लागि, हामीलाई हौसला प्रदान गर्नको लागि हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका आदरणीय गुरु ताराबहादुर मगरज्यू, जो एक्सल इन म्याथमेटिक्स बुकका एडिटर हुनुहुन्छ, जुन वेदान्त पब्लिकेसनबाट प्रकाशित भएको छ, उहाँ वास्तवमै शालीन व्यक्तित्व हुनुहुन्छ। मैले उहाँलाई बेला बेलामा भन्ने पनि गर्छु, उहाँलाई मैले सामाजिक सञ्जालहरूमा देख्ने गर्दा अथवा उहाँका पोस्टहरू देख्ने गर्दा म एक दुई वर्ष अगाडिदेखि नै उहाँसँग चाहिँ के अरे उहाँको फलोवर्स थिएँ र बिचमा मैले चाहिँ उहाँसँग फोन सम्पर्क गरेँ। अहिले उहाँसँग उहाँले धेरै कुराहरूमा हामीलाई सहयोग गर्नुहुन्छ, उहाँसँग भएका नलेजहरू सेयरिङ गर्नुहुन्छ। अनि त्यही मानेमा मैले पनि हाम्रो यहाँ चाहिँ गोर्खामा यो एउटा टिम छ, हामीले यसरी चाहिँ सिक्ने र सिकाउने क्रम गरी चलिरहेको छ, अनि त्यसमा हजुरले पनि हामीलाई आएर फेसिलिट गरिदिनु पऱ्यो, अनि हजुरले आएर हामीलाई उत्प्रेरणाका दुई शब्दहरू राखिदिनु पऱ्यो भने उहाँले सजिलैसँग स्वीकार गर्नुभयो। त्यसमा पनि हाम्रो यो टिम धेरै आभारी छ र उहाँलाई धेरै आत्मीयदेखि हामी धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्ण साथीहरू, हामीले यसलाई लामो समय औपचारिकतामा खर्च गर्दैनौँ, त्यो हामीलाई थाहा भएकै कुरा हो। यसर्थ हामीलाई आज उत्प्रेरणा स्वरूप फेसिलिट गर्न आउनुभएका आदरणीय गुरु ताराबहादुर मगर सरलाई मैले हार्दिक आभार तथा हार्दिक स्वागत गर्दै उहाँलाई आफ्नो परिचयसहित छोटो मन्तव्य राखेर आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुनुको लागि हार्दिक धन्यवाद हार्दिक आग्रह गर्दछु सर। हस्, धन्यवाद। नमस्कार सर, सुन्नु भएको छ सर? ठिक छ सर, हजुर। यस कार्यक्रमको स्पोन्सर परिकल्पनाकार बद्री गर्तोला सर, डिजाइनर हरिचन्द्र दुवाडी सर, त्यस्तै गरेर सहजकर्ता हरू नवराज घिमिरे सर, भरत साक्य सर, अनिल लामिछाने सर, अर्जुन भट्ट सर, त्यस्तै गरेर देशभरबाट यस कार्यक्रममा तपाईँ आफै प्रशिक्षक आफै प्रशिक्षार्थी यु आर द ट्रेनर एन्ड ट्रेनिङ योर सेल्फ भन्ने यो प्रोग्रामको लागि अथवा प्रोग्राममा चाहिँ आफ्नो नलेज सेयर गर्न उपस्थित हुनुभएका सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई मेरो शुभ बिहानी भन्न चाहन्छु। म ताराबहादुर मगर
मेरो घर धादिङ जिल्ला हो। आज धादिङ जिल्लाबाट गोर्खा जिल्लामा कनेक्सन हुन पाउँदा एकदमै हर्षित छु म। मेरो बसाइ चाहिँ अहिले काठमाडौँमा छ। म पनि हजुरहरू जस्तै टिचिङ गर्छु यो विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय स्वयम्भू छाउनीमा रहेको यो आर्मी स्कुल, नेपाल आर्मी स्कुलमा म टिचिङ गर्दैछु। त्यस्तै गरेर हुकुम प्रसाद दाहाल सरको युनाइटेड स्पिडी म्याथ पछाडिको अहिले नयाँ सिरिज वेदान्त एक्सिलेन्ट म्याथमेटिक्स बुक सिरिजमा मैले उहाँलाई उहाँको बुकमा चाहिँ एडिट गर्ने मौका पाएको थिएँ। शिक्षक म्यानुअल, त्यो टिचर गाइड अथवा टिचर म्यानुअलमा चाहिँ मैले उहाँसँग चाहिँ कोअथर भएर काम गरेको छु। यहाँ उपस्थित सम्पूर्ण विज्ञ सर म्यामहरूलाई आज म सानो त्यस्तो म त्यति धेरै त म छुइनँ, म जियो जेब्रामा यो लकडाउन भइसकेपछि नै हजुरहरूसँगै मिलेर केही सिक्दै र आफूले जाने कुराहरू सेयर गर्दै, मलाई चाहिँ सेयर गर्न असाध्यै मनपर्छ। साथीहरूसँग आफूले जाने कुराहरू सेयर गर्न पाउँदाखेरि साह्रै खुसी हुन्छु, त्यही भएर म सेयर गरिरहेको हुन्छु। योभन्दा अगाडि मैले एसईमा आउने मोडल सेटहरू, मोडल क्वेसनहरू, त्यस्तै गरेर विभिन्न च्याप्टरका विद्यार्थी अथवा टिचर साथीहरूलाई काम लाग्ने विषयवस्तुहरू म सेयरिङ गर्दै आइरहेको थिएँ, अहिले पनि गरिरहन्छु। भन्दै म आजको कार्यक्रम सुरु गरौँ सर। हुन्छ सर, हुन्छ। हस् सर, मेरो स्क्रिप्ट देखिरहनु भएको छ? ठिक छ सर, यो म चाहिँ कुनै पनि कार्यक्रम अथवा क्लासरुममा छिर्दा पनि म डाइरेक्ट यो कोर्समा जानुभन्दा अलिकति वार्म अप गरेर मात्रै छिर्ने चलन छ। यसमा यो शुभ प्रभात यहाँहरू सबैजनालाई मैले भनिसकेको छु, यो सिक्दै सिकाउँदै क्रम जारी छ। हामी कोही पनि पूर्ण छैनौँ, सबैजना सिक्दैछौँ सिकाउँदैछौँ। अब यसमा भलै कसैले पैसा लिएर सिकाउला, कसै हामी जस्तै सर म्यामहरूले आफूले जाने कुराहरू फ्रिली साथीहरूलाई सिकाउलान्, त्यो आफ्नो ठाउँ कुरा भए। यसमा वार्मअपको लागि म हजुरहरूलाई एउटा सानो कुरो सोध्न चाहन्छु। देखिरहनु भएको छ? ठिक छ सर, राम्रो क्लियर देखिएको छ सर। हजुर, टु वे कम्युनिकेसनमा रहौँ। सर म्यामहरूले केही कन्फ्युज भयो भने सोध्न सक्नुहुनेछ यहाँ च्याट बक्समा। च्याट बक्समा प्रोग्रामको रेकर्डिङको कुराहरू सोध्नु भएको छ सर म्याडमहरू। हाम्रो रेकर्डिङ हरेक दिनको हुन्छ र हजुरहरूले युट्युब च्यानल मेरो आफ्नो नाममा बद्री गर्तौला भनेर सर्च गर्नुभयो भने हाम्रो स्टार्टिङदेखि अहिलेसम्मको रेकर्डिङ पाउनुहुन्छ है सर। हस् हुन्छ सर, अघि बढौँ। यो म्याथमेटिक्सलाई अलिक इजिली हामीले चाइल्ड फ्रेन्डली कसरी टिचिङ गर्ने भन्ने कुराहरू नै हो। यसमा मैले सानो एउटा गेम जस्तो हजुरहरूले अनुमान गर्नु है त, म यहाँ सुरु गर्छु। देख्नु भएको छ? देखिरहेको छ सर। हजुर, 01 हेर्नु त 2 छ। अब म फेरि यता 2 लिएर आउँछु। 3, 4, 5, 6 यहाँ जम्मा 9 नम्बरहरू छन्, सङ्ख्याहरू छन्। यसमा 3 कोलम छ, 0, 1, 2 फेरि 2 सुरु भएको छ, 2, 3, 4, 4, 5, 6 यो के को प्याटर्न होला? हजुरहरूले कहीँ देख्नु भएको छ यो? यसमा यो पूर्ण छैन या अपूर्ण छ, त्यसैले हजुरहरूले यहाँ अनुमान मात्र लगाउन सक्नुहुन्छ। अब यहाँ नम्बर थप्दै जान्छु, हेर्नु है त, यसमा 0, 1, 2, 2, 3, 4, 4, 5, 6 छ, 3 कोलम छ। 0, 1, 2 अनि 2 सुरु गर्ने, 3, 4 फेरि 4 सुरु गर्ने, 5, 6 अब म यता लास्टको कोलमबाट हेर्ने त म नम्बर थप्दै जान्छु। लास्टको कोलममा 2 + 1, 4 + 2, 3 अब सेकेन्डमा 4, 5, 6
7 8 multiple of 7 multiple of 7 हजुर हेर्नुस् त हाम्रो यो 1 2 3 का नानीहरुलाई यो 7 को टेबल अलिकति गाह्रो जस्तो लाग्यो यो एउटा प्याटर्न मैले भेटेको थिएँ र हजुरहरुलाई शेयर गरे यो इजीली हामीले यो 3 वटा के 9 वटा नम्बरहरुलाई यसरी 3 वटा कोलममा 3 by 3 कोलममा अब 7 10 जा 70 त भन्न सकिहाल्छन् 7.70 यो भन्न सकिहाल्छन् यो 7 को दुनोट हामीले सानोमा भन्ने गरे दुनोट यस यसको लागि चाहिँ सबैभन्दा पहिला सजिलो तरिकाले समझिनको लागि राम सर खाना खाने गरी आउँछु भन्नुहुन्थ्यो के हामी कहाँ यहाँ घर पट्टि दिलीप कुमार सर 2 2 3 हजुर सर साउन्ड आयो के साउन्ड आछ नि सर म्युट गर्दिनु न सर ल म म्युट हजुरको आछ सर भइराछ हेर्नु त यो सानो मैले यो शेयरिङ गरे यो सानो आइडिया भयो यसरी सामान्य आइडिया भयो भने अब यो विद्यार्थीले गाह्रो माने साथको दुनोटलाई पनि सजिलोसँग सम्झिन सक्छ यो टेबल बनाए खुरो खुरो सम्झिहाल्छ आजको मेरो विषयवस्तु चाहिँ म हजुरहरूलाई हाम्रो अर्जुन भट्ट सरले अर्जुन सरले अस्ति सिकाइसक्नु भएको छ यो मिन मेडियनको कुराहरू कन्टिन्युस सिरिजमा आज मैले कन्टिन्युस सिरिजबाट जस्तो लेस देन ओगिभ यो लेस देन ओजाइभ कर्भ हामीले ड्र गर्छौँ 9 क्लास 10 क्लासतिर त्यो गरी गर्छु र त्यसपछि क्लास 10 लान्छु र यो ओजाइभ कर्भबाट मेडियन निकाल्ने र मेडियन निकाल्ने फर्मुला मेन चाहिँ मेडियन निकाल्ने फर्मुला कन्टिन्युस सिरिजमा कन्टिन्युस डेटामा मेडियन निकाल्न हामीले कुन फर्मुला युज गर्छौँ भन्दाखेरि एल प्लस n over 2 minus cf whole over f times i यो हामीले l plus n by 2 minus cf by f into i भन्ने अथवा i h के भन्छौँ त्यो फर्मुला चाहिँ आज म ड्राइभ गर्ने कोसिस गर्छु त्यो फर्मुला हामीले क्लासमा जाने बित्तिकै बोर्डमा लेखाउँछौँ र बच्चाहरूले त्यही फर्मुला युज गर्छौँ एउटा दुइटा गरिसकेपछि त्यसरी नै गरिरहेको हुन्छ तर अहिलेसम्म मैले नेपाल कुनै पनि यो टेक्स्टबुकहरू हेर्दाखेरि टेक्स्टबुकमा चाहिँ त्यो फर्मुला ड्राइभ गरेको चाहिँ पाइएन हामी टिचरहरूले कम्तीमा त्यो फर्मुला कसरी आएछ भनेर आज म त्योतर्फ पनि लाने कोसिस गर्नेछु सुन्नुभएको छ सर म्यामहरू हजुर यो मेडियन निकाल्ने अथवा Q1 Q3 हामीले जति पनि निकाल्छौँ नि यो निकाल्नको लागि होला अथवा यो ओजाइभ कर्भ हामीले यो लेस देन ओगिभ कसरी ड्र गर्ने भन्ने कुराहरू तारा सर स्क्रिन त्यो पावर पोइन्ट नै आइरहेको छ हजुरको जियो जेब्रा कि पावर पोइन्ट हो स्क्रिनमा सर म फेरि शेयर गर्छु अहिले मैले त्यो पावर पोइन्टमै गरेछु त्यही भएर त्यही कन्टिन्यू भइरहेको छ हजुर अरू नै सो गर्दा पनि त्यही आइरहेको हुन्छ अहिले जियो जेब्रा भर्सन आयो सर हजुर यो आज म यसलाई यो यो लेस देन ओगिभ कर्भ कसरी ड्र गर्ने र यसबाट मेडियनको कुराहरू र मेडियन निकाल्ने फर्मुला अलिकति हामी शिक्षक शिक्षिकाहरूलाई थाहा भयो भने ए यो यसरी आएको रहेछ र सकेसम्म हामीले पावर पोइन्ट क्रिएसबाट चाहिँ जियो जेब्राबाट पनि देखाउन सक्छौँ यो यसरी आएको हो भनेर भन्न सक्छौँ भनेर आज मैले यो नौलो टाइपको यो टेक्स्टबुकहरूमा खासै भेटिएको छैन यो फर्मुला ड्राइभ गरेको चाहिँ हो त्यो कुरातिर केन्द्रित रहनेछु सुनिरहनु भएको छ सर एकदम राम्रोसँग हजुरहरूलाई यो कन्टिन्युस सिरिजमा यो सिएफ निकाल्ने लेस देन यो यो हजुरहरूले मेडियनसम्म निकालिसक्नु भएको यहाँसम्म क्वेसन भएको छ म सामान्य यसलाई अब म के गर्छु भन्दाखेरि न्यू कन्ट्रोल एन गरिसकेपछि एउटा न्यू अगाडि पहिला मैले ओके यसलाई म सेभ गर्दिनँ हजुर देख्नु भएको छ देखिरहेको छ एकदम टु वे कम्युनिकेसन रहँ है त्यस्तो केही समस्या भयो भने सोध्न सक्नुहुन्छ र हामी सबैजना
सिक्दैछौँ सिकाउँदैछौँ, त्यसैले यसमा त्यस्तो सोध्न हिचकिचाउनु पर्दैन। हजुर बरु मलाई आएन भने म पनि हजुरहरूसँग यहाँ छलफल गरौँ ल। अहिले म सेटिङबाट चाहिँ यो लेआउटलाई मैले माथितिर लिएर गएँ। म्याम आवाज आयो? यस्तै गरेर मैले यसको फन्ट साइज अलिकति बढाउनु पर्ला। फन्ट साइज कति 18 नै राखिदिउँ कि 20 राखौँ, जुन राख्दा पनि हुन्छ नि ल। 1860 राखिदिउँ सर। देख्नु भएको छ नि होइन त? देखिरहेको छ हजुर। अब यसमा चाहिँ मैले कसरी बनाउँछु भन्दाखेरि, जस्तो हामी कन्टिन्युस डेटा चाहिँ यहाँ कन्स्ट्रक्ट गर्न गइरहेको छौँ, अब यसमा सबैभन्दा सानो सबैभन्दा तल्लो क्लासको लोअर लिमिटलाई मैले मान्छु यहाँ यल इक्वल्स टु जेरो भनेर माने। यल इक्वल्स टु जेरो यो चाहिँ सबैभन्दा सानो लोअर लिमिट, सबैभन्दा तल्लो क्लासको लोअर लिमिट यल इक्वल्स टु जेरो, अथवा अहिले हामी त्यसलाई चाहिँ डाइनामिक बनाउन सक्छौँ। त्यस्तै गरेर क्लास इन्टरभललाई मैले आई भनिदिउँ, आई अथवा एच जे भन्नु पनि हुन्छ। आई इक्वल्स टु 10 भनिदिउँ अहिले, आई इक्वल्स टु 10। त्यस्तै गरेर फ्रिक्वेन्सीको सेट बनाउँछु म। फ्रिक्वेन्सी अब यसमा मैले जतिवटा क्लास बनाउँछु त्यतिवटा फ्रिक्वेन्सी मानौँ, जुन जुन राख्दा पनि हुन्छ एकछिनको लागि। जस्तो 4, 7, फर एक्जाम्पल 10, अब त्यस्तै गरेर अरू हामी राख्दै जानु पर्छ। मैले क्यापिटल एल चाहिँ यो सबैभन्दा सानो तल्लो क्लासको लोअर लिमिट माने, तल्लो सीमा यसलाई क्यापिटल एल माने। अनि यो आई भने क्लास इन्टरभल हो, मैले यो क्लास इन्टरभललाई स्मल आई नैले नै डिनोट गरेँ सर, अथवा हजुरले एच गर्नु भयो नि हुन्छ। यसमा यो आई चाहिँ मैले स्मलै गरेँ, क्यापिटल एल गरेँ, आई चाहिँ स्मलै गरेँ। तर सर हजुर सर हजुर त्यो एलबाट एकपल्ट फेरि भन्नु नि, म अलि डिस्कनेक्ट भएँ। भइहाल्छ नि गुरु, यो के भयो र यो समस्या नै भएन नि, यसलाई म हासिल गरिदिइहाल्छु, अर्को गराउँला नि त, यो समस्या भएन त सर। है सर, यसमा मैले केही गरेका छैन, इनपुट बारमा गएर चाहिँ एल इक्वल्स टु जेरो मात्रै गरेँ। यो भनेको सबैभन्दा तल्लो क्लासको लोअर लिमिट, तल्लो सीमालाई मानेको। अहिले हामी यसलाई चेन्ज गर्न पनि सक्छौँ सर। है सर, यति यति टाइप गरेर हजुरले इन्टर दबाउनु होला, यसरी इन्टर दबाउने मात्रै अरू केही पनि गराइन्छ। अनि त्यस्तै गरेर क्लासको साइज, हामीले क्लास इन्टरभल, क्लासको साइज होइन, यो त्यो क्लासको साइजलाई हामी आई अथवा एच हजुरहरूले जेले डिनोट गर्नुभयो नि हुन्छ। मैले चाहिँ स्मल आई भने आई इक्वल्स टु पनि मैले 10 गरेँ, यसमा चाहिँ क्लास साइज चाहिँ मैले 10 माने एकछिनको लागि। यहाँसम्म केही छ हजुरहरूको? ठिक छ सर, ठिक छ सर। अब म एउटा सर छैन सर, हजुर सर हजुर भन्नुहोस् त। ठिक छ सर, ठिक छ, हुन्छ सर। अब मैले अब चाहिँ म फ्रिक्वेन्सीहरूको एउटा सेट बनाउँछु, एउटा लिस्ट बनाउँछु। एफ भनेको चाहिँ फ्रिक्वेन्सीहरू हो, यसमा एफ इक्वल्स टु 5, अथवा यो चाहिँ हामीले जे राख्दा पनि हुन्छ, 5, 8, 6, 4। यो हजुरहरूले जे राख्नुभयो नि हुन्छ, यो सबै यो आफ्नो यो इन्डिभिजुअल डिफरेन्सेस अनुसार हजुरहरूले फरक फरक राख्न सक्नुहुनेछ, अथवा अहिले हामीले यही राख्दै गएर अहिले एकछिनमा हामीले चेन्ज पनि गर्न सक्छौँ। यसमै हजुरहरूले यो किबोर्डमा रहेको यो मास्तिरको एरो, तलतिरको एरोलाई क्लिक गर्नुभयो भने, जस्तो यहाँनिर यो एलमा गएर एललाई मैले यसरी सिलेक्ट गरेँ, र यो माथिको माथितिरको एरो यहाँ हजुरहरूको किबोर्डमा यो चारपट्टि डिरेक्सनमा त्यहाँ एरो हुन्छ, दायाँ बायाँ यो माथितिर पल्टिरहेको छ, यो माथितिरको मैले एरो यसरी बढायो भने यो पनि बढ्दै जान्छ, हेर्नलाई नम्बर चेन्ज हुँदै जान्छ। यो मैले जिरोमै लगेर राखेको छु अहिले। अब यसैबाट हामीले स्लाइडरमा चेन्ज गर्न पनि सक्छौँ। कसरी चेन्ज गराउनु भयो सर, यसलाई कसो गरी फेरि भन्नु त? यसमा मैले यो एललाई मैले सिलेक्ट गरेर हजुरको त्यो किबोर्डमा त्यो
हजुर त्यो अप एरो र डाउन एरो छ नि हजुरहरुको हजुर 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 त्यो अप एरो डाउन अप एरो चाहिँ क्लिक गर्दै जानु भयो भने यो भ्यालु बढ्दै जान्छ हेर्नुहोस् यो बढ्दै जान्छ है अब यो डाउन एरो गर्नु भने घट्दै जान्छ यो मैले एकछिन मात्र ध्याएँ खासै केही पनि भएन र यसलाई हजुरहरुले राइट क्लिक गरेर स्लाइडर नि बनाउन सक्नुहुन्छ यसमा गएर यसलाई स्लाइडर बनाउन सक्नुको त धेरै फाइदा छ स्लाइडरमा चेन्ज गर्नु पनि मैले गरिनँ अहिले अहिले मैले गरिनँ है त सर यस्तै गरेर यहाँसम्म ठिक छ होला भन्नु त केही छ भने सोधिहाल्नुहोस् है त छैन सर ठिक छ सर अगाडि बढौँ मैले यो ग्राफिक्सलाई ग्राफिक्सतिर गएर यो रेड के अरे सरी राइट क्लिक गरिसकेपछि यसलाई अलिकति अलिकति म चेन्ज गर्न चाहन्छु यसमा चाहिँ यो राइट क्लिक गरिसकेपछि अब मैले यहाँनिर यो बोल्ड गरिदिन्छु यो बोल्ड गरिसकेपछि यहाँ एक्सिसहरू बोल्ड भएर आउँछ अब यसमा हजुरहरूले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ डजन्ट म्याटर यसले केही समस्या परेन त्यस्तै लाइन स्टाइल मैले यो दुवैतिर एरो भएको दिएँ लाइनको अब यो अनलिमिटेड लेन्थ हुने भएकोले यसलाई मैले बोथ साइड एरो भएको दिएँ त्यस्तै गरेर यो सेरिफ बनाइदिएँ मैले यसको चाहिँ फन्ट मैले सेरिफ बनाएँ त्यस्तै बोल्डमा पनि टिक लगाएँ बोल्ड सेरिफ यसरी टिक लगाइसकेपछि यो सेरिफमा चेन्ज भएको छ र बोल्ड पनि भएको छ मैले यो ग्राफलाई अलिकति अलिकति अझै बनाउन खोजेँ त्यस्तै गरेर उयाँ माथि यो ट्रायङ्गल जस्तो देख्नु भएको छ यो प्रिफरेन्सेस भन्ने छ यसमा क्लिक गरिसकेपछि यो यहीँ आइसकेको छ यहीँबाट गर्नुभयो हुन्छ नभए एक्स एक्सिसतिर जानु अब यो एक्स एक्सिसमा क्लिक गर्नुहोस् एक्स एक्सिसमा क्लिक गर्नु भइसकेपछि डिस्टेन्समा क्लिक गर्नुहोस् डिस्टेन्समा क्लिक गर्नुभएपछि हामीले यसमा टेन राख्यौँ भने यसमा यो डिफरेन्स 1-3 आएर अब 0, 10, 20, 30, 40 हुँदै ए हस् म्याम भइहाल्छ नि यो त केही समस्या भएन म्याम हुन्छ म्याम यसमा मैले के गरेँ भन्दाखेरि यो ग्राफिक्समा गएर मैले राइट क्लिक गर्दाखेरि यस्तो आउँछ अब यस्तो आइसकेपछि यहाँनिर यो ग्राफिक्स भन्ने छ अन्तिममा यसमा जानु होला यसमा गइसकेपछि अब यो बेसिकमा चाहिँ हजुरहरूले यो बोल्ड गर्नुभयो भने यहाँको यो नम्बरहरू बोल्ड भएर आउँछ हेर्नु होला अनि यो लाइनको स्टाइल चाहिँ कस्तो राख्ने भन्ने छ अब हामीलाई थाहा छ लाइन त अब यसको लेन्थ मेजर गर्न सकिँदैन त्यसैले मैले बोथ साइड एरो भएको यो खालकोलाई मैले सिलेक्ट गरेँ अनि यस्तै गरेर यो फन्ट चाहिँ मैले सेरिफमा राखेँ यो पहिला यस्तो थियो अब मैले सेरिफमा राख्दाखेरि यसको फन्ट पनि चेन्ज हुन्छ अनि त्यस्तै गरेर मैले यसलाई बोल्ड गर्न सक्छु बोल्ड गर्नुभयो भने यो अलिक कालो आउँछ यस्तो अलिक अझै राम्रो देखिन्छ बोल्ड गर्नु भएन भने अलिक मधुरो देखिन्छ यति गरेँ अनि त्यस्तै गरेर यो एक्स एक्सिसमा जानु भएपछि यो डिस्टेन्समा क्लिक गर्नु होला र डिस्टेन्समा हजुरले 10 राखिदिनु भयो भने अब यो ग्राफ चाहिँ 0-10 10-20 20-30 हुँदै जान्छ डिस्टेन्स यो इन्टरवल 10 इन्टरवलमा बढ्दै जान्छ यसलाई इन्टर दबाउनु होला त्यस्तै वाई एक्सिसलाई पनि त्यही गरिदिनुहोस् वाई एक्सिसलाई पनि डिस्टेन्समा गएर के अरे सरी हजुर डिस्टेन्समा गएर क्लिक गर्नुहोस् सबैभन्दा पहिला अगाडि टिक लगाउनुहोस् त्यसपछि यसलाई पनि 10 बनाइदिनुहोस् यस्तो गर्नुभयो भने अब यो हाम्रो ग्राफ चाहिँ 0-10 10-20 हुँदै जान्छ यो ठुलो साइजको देखिरहनु भएको छ अब यसलाई हजुरहरूले कन्ट्रोल दबाइरहने र माइनस थिचिरहनु भयो भने यो सानो हुँदै जान्छ यसरी घट्दै जान्छ साइज र यहाँ अब 10, 20, 30, 40 यिनीहरू देख्न सकिन्छ त हेर्नुहोस् त यस्तो आयो अब यसलाई हामी सार्न सक्छौँ यसरी लेफ्ट राइट तल माथि लान सक्छौँ अब यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा ल्याउनु पऱ्यो भने कन्ट्रोल र यम दबाइदिनुहोस् यो यम भनेको चाहिँ मिटमा यो ठ्याक्कै बिचमा आएर बस्रिन्छ स्ट्यान्डर्ड फर्ममा यसरी आएर बस्रिन्छ हेर्नुहोस् त मैले फेरि यो कन्ट्रोल र माइनस दबाउनुहोस् त दबाइरहनु यो कन्ट्रोल र माइनस थिचिरहनु भयो भने यो सानो सानो हुँदै जान्छ र 0-10-20 यसरी बस्दछ देखिरहनु भएको छ यहाँसम्म केही समस्या छ म्यामहरूलाई सर म्यामहरूलाई केही छ भने म फेरि गर्छु है त फेरि गर्छु होला
हुन्छ सर, होइन हाम्रोसँग भिडियो भिडियो पनि छ सर, एकदम त्यो हामी पनि गर्न सकिहाल्छौँ सर। मैले यो चाहिँ बेसिक कुरो मात्रै गरेँ, यसरी मैले सर यो कुरा एकदम क्लासलाई मैले यसरी फिट बनाएँ, मेरो लागि त नयाँ भयो बेसिक भए पनि। हजुर सर, मेरो लागि नयाँ भयो बेसिक भए पनि हो सर, यो म पनि सिक्दैछु हजुर, हजुरहरू हामी उस्तै त छौँ नि यसमा। त्यसपछि गएर मैले यो भ्यूबाट चाहिँ अब मलाई स्प्रिट सिट चाहिन्छ, म स्प्रिट सिट लिएर आएँ, हेर्नु होला त्यो यहाँ भ्यूमा गएर, भ्यूमा गएर स्प्रिट सिट भन्नेमा क्लिक गर्नु होला, यो स्प्रिट सिट आयो यसरी, यसलाई म यसरी अलिकति तान्न पनि सक्छु, अथवा हजुरहरूले यहाँनिर यो इन्टु भनेर यसमा ल्याएर क्लिक गर्नुभयो भने यो बिचमा आइदिन्छ, यो फेरि त्यहीँ गएर क्लिक गर्नु होला, ऊ यहाँनिर यसरी ठाउँमै गएर बस्छ। स्प्रिट सिट ल्याउने तरिका अस्ति हाम्रो अर्जुन सरहरूले भनिसक्नु भएको छ, त्यसैले यसमा मैले धेरै भनिनँ। अब यो कन्टिन्युस डेटामा चाहिँ के हुन्छ भन्नु होला भने, अब यो कन्टिन्युस डेटामा चाहिँ हामीलाई लोअर लिमिट र अप्पर लिमिट, यो तल्लो सीमा र माथिल्लो सीमा पहिला निकाल्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो यसमा यो मार्क्स अपटेन जस्तो यो यो क्लासको लागि मैले यो कलम छोडेँ, यो फ्रिक्वेन्सीको लागि यो छोडिदिएँ, त्यस्तै गरेर यो क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफको लागि मैले यो छोडिदिएँ सञ्चित बारम्बारताको लागि, त्यस्तै गरेर यो डीमा चाहिँ म कोअर्डिनेट्स, अहिले हामी यो लेस देन ओगी भएकोले मैले कोअर्डिनेट्सको लागि डी छोडिदिएँ। अब मैले ईमा गएर, यसमा ईमा गएर जस्तो यो सिपसँग यो हजुरको त्यो इन्टरनेट भएको यो मैले यसलाई लोवर लिमिटलाई मैले यल भने, यल भने र मैले क्या भने अर्कोमा गएँ, यो यल आयो, यो लोअर लिमिट, यल भनेको लोअर लिमिट हो। त्यस्तै गरेर फेरि यहाँ चाहिँ म अप्पर लिमिटलाई यु दबाउँछु, यसरी यु बनाउँछु, यो यो यल भनेको लोअर लिमिट भयो, यो यु भनेको चाहिँ अप्पर लिमिट भयो। यहाँ यल लेख्नुहोस्, उतापट्टि यु लेख्नुहोस्, यो लोअर लिमिट भयो, तल्लो सीमा भन्छ यसलाई, यो माथिल्लो सीमा भयो। अब यो लोअर लिमिट भन्दा मुनि गएर यसमा चाहिँ यसरी सिलेक्ट गरिसके भइसकेपछि यसलाई इक्वल दबाउनुहोस्, इक्वल आयो, हेर्नु होला इक्वल आयो। अब मैले यहाँनिर सबैभन्दा सानो लोअर लिमिट हामीले कति मानेको छौँ त हेर्नु हो त, अगाडि यहाँ अल्जेब्रा भ्यूमा जानुहोस् त, यसमा यल भनेको कति छ त भन्दाखेरि जिरो छ, त्यसैले म यहाँ जिरो टाइप गर्ने होइन, यहाँनिर जिरो टाइप गर्नु होइन, यसमा के टाइप गर्नुपर्छ होला सर, म्यामहरूलाई के आइडिया छ त भन्नुहोस् त। हजुर एकदमै धन्यवाद हजुर, एकदमै यसमा म यल नै टाइप गर्छु, मैले यहाँ सुरुमा यल राखेको छु, क्यापिटल यल छ, त्यसैले मैले इक्वल्स टु यल भन्ने र मैले ट्याप दबाइदिएँ, यो ट्याप गर्दाखेरि जिरो आयो, हेर्नुहोस् त यलको भ्यालु यहाँ आयो, यहाँ मैले यो जिरो टाइप गरेर आएको होइन, यहाँ मैले इक्वल्स टु यल भनेर लोवर लिमिटको सबैभन्दा सानो लोवर लिमिटलाई इक्वल्स टु यल भन्दाखेरि यो आएको। अब अप्पर लिमिट कति हुन्छ होला सर, तारा सर त्यो माथिको यलमा नै आयो नि जिरो त मेरो एक्स गर्नु भएन, सेमिकोलन राख्नु, इन्भर्टेड कमा राख्नु सर, राख्नु होला सर, सेमिकोलन भन्नु ए ए सर त्यही गर्नु। अब यो क्लासमा लोअर लिमिट जिरो छ भने अप्पर लिमिट कति होला ल भन्नुहोस् त, भेरी गुड, यस भनेको हजुरहरूले ठ्याक्कै यल भन्नुभयो भने यल टाइप गर्नुभयो भने चाहिँ यहाँ अगाडिको जेरो छ यसलाई नै क्लिक गरिदिनुहोस्, यो ई टु आई हाल्छ, यहाँ क्लिक गर्नुभयो भने यो ई ई कोलमको यो सेकेन्ड रोज टु रोज छ, यहाँ अगाडि टु छ, हेर्नु होला यो ई टु भनेको यो कोलम ई भयो, रो चाहिँ टु छ। अब यसमा मैले यल भनेर टाइप गरेको छुइनँ, मैले यहाँ अगाडिको जिरो भाटमा क्लिक गरेको, यसरी क्लिक गर्दाखेरि यस्तो आयो, ई टु आयो, अब प्लस अनि आई चाहियो, त्यसैले मैले यहाँ क्लास इन्टरभल क्लास साइजलाई आई मानेको छु र यसलाई मैले अब इन्टर नगर्ने यो यसरी यस्तो आ। अब यहाँ गएर यो चाहिँ पहिलो क्लासको लोअर लिमिट जेरो भयो भने अप्पर लिमिट टेन भयो। अब दोस्रो क्लासमा जाउँ, दोस्रो क्लासमा गएर इक्वल दबाउनुहोस्, दोस्रो क्लासमा लोअर लिमिट कति हुन्छ होला ल भन्नुहोस् त सर, यो युको फेरि एकपटक भनिदिनु त सर, त्यहाँ त मेरो के भइदियो भने सर ई प्लस मात्रै भएर बस्यो, ए ई प्लस आई गरिदिनुहोस् त,
यसमा म भन्छु म्याम फेरि पनि सर आई लेख दिने हो कि त्यहाँ क्लिक गर्दिने हो अथवा इटुको लागि चाहिँ हजुरहरूले इक्वल गरिसकेपछि यो जिरो भएको ठाउँलाई क्लिक गर्नु अनि प्लस आई लेख्नुहोस् अनि आउँछ यस्तै गरेर अब यो दोस्रोमा जानुहोस् दोस्रो क्लासको लागि त्यहाँ गएर फेरि इक्वल लेख्नुहोस् इक्वल लेखिसक्नु भएपछि अब यो कन्टिन्युस सिरिजमा लोवर यो तल्लो क्लासको अप्पर लिमिट र त्योभन्दा माथिल्लो क्लासको लोवर लिमिट सेम हुने भएकोले इक्वल्स टु लेखिसक्नु भएपछि मेरो सररमा कल्ट्री भएको छ ठिक छ इक्वल्स टु लेख्नु भइसकेपछि यो टेन आएको थियो अघि योभन्दा माथिल्लो क्लासमा त्यहाँ क्लिक गरिदिनुहोस् अरू केही गर्नु पर्दैन क्लिक गर्नु भएपछि एफ टु आप्सिया आउँछ नभए हजुरहरूले माथि गएर यहाँ माथि गएर यसमा टाइप गर्नुभयो भने हुन्छ यहीँ टाइप गर्नुभयो भने हुन्छ अथवा यहाँ क्लिक गर्ने बित्तिकै आउँछ भने अरू किन दुःख गर्नु अब मैले यसलाई ट्याब हाने उता भयो फेरि यसमा इक्वेल गरिसकेपछि योभन्दा अघिल्लो यसैको लोवर लिमिटलाई क्लिक गर्ने र प्लस आई गर्नुहोस् अरू केही गर्नु पर्दैन 20 आप्स एप आउँछ फेरि यहाँ गइसकेपछि म फेरि सुरुदेखि भन्नुपर्ने हो भनौँ त सर एकचोटि सर भनिदिनुहोस् त यो मैले सुरुमा यो आईको सुरुमा एल टाइप गरेँ जस्तो मैले यता कल्तिर पनि गर्न सक्छु यो सेमिकोलनभित्र मैले आई के अरे एल गरेर यस्तो गरेँ हो अथवा मैले यहाँ ए लेखेँ भने यस्तो ए लेखेँ भने यस्तो यसलाई मैले इन्ट्री के अरे यो क्याप दबाएपछि यहाँ ए आउँछ यस्तै गरेर बी गरिसकेपछि हेर्नु त बी आउँछ यस्तै गरेँ मैले यहाँ माथि के गरेँ भन्दाखेरि यललाई त्यही गरेँ सेमिकोलनभित्र राखेँ अनि युलाई पनि त्यही गरेँ अब मैले यो चाहिँ मैले यहाँ पहिलो क्लास सुरुको क्लास इन्टरभल क्रिएट गर्न गइरहेको छु यो पहिलो क्लास इन्टरभलमा चाहिँ मैले यहाँ क्लिक गर्दा के हुन्छ भन्दाखेरि मैले यहाँ गएर इक्वल लेखेर इक्वल लेखेर अब यो सबैभन्दा तल्लो क्लासको तल्लो सीमालाई यल इक्वल्स टु जेरो अघि नै सुरुमा हामीले टाइप गरेका छौँ त्यसैले मैले इक्वल्स टु यल गरेको हो बुझ्नु भएको छ म्याम यहाँसम्म सर ठिक छ हजुर अब यो क्लासको मैले अप्पर लिमिटको लागि चाहिँ मैले इक्वल्स टु गरिसकेपछि यहाँ माथि पनि हेर्नु होला इक्वल्स टु गरिसकेपछि योभन्दा यसको लोवर लिमिटमा क्लिक गरिदिने अरू केही गर्नु पर्ने टाइप गर्नुभयो भने हुन्छ होइन मलाई एक क्लिकमै एक क्लिक दबाउँदै आउँछ भने चाहिँ योभन्दा अघिल्लो यो लोवर लिमिटलाई क्लिक गरिदिनुहोस् अनि प्लस आई गरिदिनुहोस् आई भनेको यो क्लासको साइज हो यति गर्नुभयो भने यहाँ अटोमेटिकली 10 आउँछ अब दोस्रो क्लासमा जाउँ दोस्रो क्लासमा गएर इक्वल्स टु लेख्नुहोस् इक्वल्स टु लेख्नु भइसकेपछि यो पहिलो क्लासको यो माथिल्लो सीमा र दोस्रो क्लासको तल्लो सीमा एउटै हुने भएकोले यो तल्लो क्लासको यो मैले यो टेन भाटामा गएर क्लिक गरिदिने बित्तिकै एफ टु अटोमेटिकली आउँछ र मैले ट्याब दबाउनुहोस् यसमा हजुरहरूले इन्टर चाहिँ नदबाउनु है बिग्रिन्छ यसमा सकेसम्म ट्याब यो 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 अप्पर एरो यो यो अप एरो यो डाउन एरोहरू चाहिँ गर्नुभयो हुन्छ यो समस्या हुन्छ त्यस्तै गरेर अब थर्डमा जाँदाखेरि इक्वल्स टु लेखेँ त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो योभन्दा अघिल्लोको यो अप्पर लिमिटलाई क्लिक गर्ने अरू केही गर्नु पर्दैन र ट्याब हानिदिनुहोस् फेरि इक्वल गर्नुहोस् अनि यो तल्लो सीमालाई गएर क्लिक गर्नु प्लस आई गरिदिनुहोस् सबैमा हजुरहरूले के गर्नु भन्दाखेरि यो सुरुकोमा चाहिँ योभन्दा जस्ट अघिल्लोको यो पछाडिकोमा गएर क्लिक गरिदिनुहोस् आफै आउँछ र यो दोस्रोको लागि चाहिँ इक्वल्स टु गरिसकेपछि यो लोवर लिमिट प्लस आई गर्नुभयो भने अटोमेटिकली आउँछ यसरी अहिलेसम्म चारवटा क्लास भएको छ अब ख्याल गर्नुपर्ने कुरा चाहिँ हामीले यहाँ फ्रिक्वेन्सी कतिवटा राखेको छ भन्ने हो फ्रिक्वेन्सी 5 राखेको छ त्यसैले 5 क्लास राख्नुपर्ने हुन्छ र इक्वल्स टु गर्नुहोस् फेरि यहाँ क्लिक गरिदिनुहोस् आफै आउँछ इक्वल्स टु गरिदिनुहोस् यसमा क्लिक गर्नु प्लस आई गरिदिनुहोस् यो आफै यसरी बन्छ फेरि भन्नुपर्ने छ सोध्नुहोस् है ढिला गर्ने भएको छैन हजुरसँग धेरै लिनु सर
हजुर सुरुमा फ्रिक्वेन्सी मैले पाँचवटा लिएकोले मैले पाँचवटा मात्रै क्लास क्रिएट गरेँ. अब म यहाँ यो ए कोलममा गएर यसमा क्लास अथवा हजुरहरूले यहाँ के गर्न सक्नु मार्क्स अबटेन्ड भनेर लेख्न सक्नुहुन्छ. मार्क्स अबटेन्ड यो विद्यार्थीको लागि भयो. अब मैले ट्याब दबाइसकेपछि अर्को कोलममा जान्छ. यसमा नम्बर अफ स्टुडेन्ट्स नम्बर अफ या भन्ने योभन्दा पल्लोमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ. यस्तै अर्कोमा चाहिँ म कोअर्डिनेट्स कोअर्डिनेट्स यसरी गरेँ. सुरुमा मार्क्स अबटेन, दोस्रो कोलममा नम्बर अफ स्टुडेन्ट्स, तेस्रो कोलममा क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ र चौथो कोलममा चाहिँ कोअर्डिनेट्स. यसमा हामीले आज अप यो लो लेस देन ओगे ड्र गर्न गइरहेको छौँ. त्यसैले यति भयो. अब यसमा मार्क्स बनाउने मार्क्समा यो क्लास साइज बनाउने अस्ति सरले सिकाइसक्नु भएको छ. यसमा इक्वल लेखिसकेपछि यो लोअर लिमिटलाई गएर क्लिक गरिदिनुहोस्, अरू केही गर्नु परेन क्लिक गरिदिनुहोस् र यहाँनिर यो सेमी क्लोनभित्र माइनस लेखिदिनुहोस्, माइनस हेर्नुहोस् त. अनि दोस्रोमा गएर क्लिक गरिदिनुहोस् र यो डाउन एरो यसरी क्लिक गर्नुभयो भने दबाउनुभयो भने 0 to 10 भन्ने आउँछ. सेम प्रोसेसले इक्वल्स टु यो लोअर लिमिटलाई क्लिक गर्नुहोस् अनि त्यस्तै गरेर यो सेमिकोलनभित्र माइनस लेख्नुहोस्, यो 2 भनेको हो, र अप्पर लिमिटलाई क्लिक गरिदिनुहोस्. यसमा पनि यसरी क्लास साइज आएको छ. त्यस्तै गरेर फेरि इक्वल गर्नुहोस्, सेम प्रोसेस भयो. यो आइजन आइजन भयो, सबै एउटै प्रोसेस भयो. यसमा के गर्नुभयो सिम्पल सजिलो छ. यसमा इक्वल दबाउनु चाहिँ नबिर्सनु होला, सुरुमा इक्वल लेख्नु नबिर्सनु होला. त्यस्तै गरेर यो यस्तो भइरहेको छ. ल यहाँसम्म फेरि मैले इक्वल लेखेँ. यसमा तल्लो सीमा अब यो सेमिकोलनभित्र माइनस लेख्नु र यो अप्पर लिमिटलाई यसरी क्लिक गर्नुभयो भने यस्तो आयो. यो हजुरहरूले अर्थ सिकिसक्नु भयो होला. म अलिकति यहाँसम्म भएँ. यसमा केही छ भने सोधिहाल्नुहोस् है सरम्यामहरू. हजुर यहाँसम्म भइसकेको कारणले गर्दा मैले खासै यसमा गरिनँ. अब नम्बर अफ स्टुडेन्ट्स कसरी लिएर आउने होला ल भन्नुहोस् त. हजुर एलिमेन्ट्स हो इक्वल टु एलिमेन्ट्स. अब लिस्टको नाम भन्नुहोस्, यहाँ मैले लिस्टको नाम के लेखेको छु अगाडि हेर्नुहोस् त. हामी पोजिसन 1 गर्छौँ होइन त. हजुर अब मैले यसलाई कन्ट्रोल ए गरिसकेपछि सिलेक्ट भयो, कन्ट्रोल सी गरेपछि कपी हुन्छ, मैले इन्टर दबाउँछु दोस्रोमा गएर. अब म फेरि यहीँ गएर त्यो अहिले मैले कपी गरेको कुरोलाई कन्ट्रोल भी गरेर पेस्ट गर्छु र यो 1 ठाउँमा अब 2 लेख्छु. फेरि इन्टर दबाउँछु तल्लोमा गएर, फेरि गएर यहीँ कपी गर्छु त्यो 1 to 2 अब 3 गइसक्यो. यसरी गर्नु, फेरि त्यहीँ गएर कपी गर्नु. अब 3 भयो, अब 4th एलिमेन्ट चाहिएको छ, 4th नि भयो. फेरि गर्नुहोस्, अब यसमा 5 भयो. ल हेर्नुहोस् त, यो हजुरहरूले अस्ति स्टाटिजमा गरिसक्नु भएकोले मैले अलिकति यस अलिक छिटो गाह्रो जस्तो भयो कि होला. छिटो भयो सर, मैले स्टार्टमा यो 3-4 दिनसम्म गरेका छौँ सर. पछाडिको पाटो बढी इम्पोर्टेन्ट छ. एकदम ठिक छ सर, तर सर ठिक छ सर. यो नम्बर अफ फ्रिक्वेन्सी छ नि सर, त्यो कसरी ल्याएको हो? नम्बर अफ स्टुडेन्ट्सको सर? हजुर हो. यसको लागि चाहिँ हजुरहरूले यहाँ माथि यो यो फङ्सन उसमा गएर इक्वल्स टु एलिमेन्ट यो पहिलोलाई क्लिक गर्नु होला होइन. अनि इक्वल्स टु यहाँ मैले माथि यहाँ देखिरहनु भएको छ होला, मैले यहाँ माथि जे टाइप गरेँ त्यही टाइप गर्नुहोस्. इक्वल्स टु एलिमेन्ट लेख्नुहोस् अनि त्यहाँ आउँछ. अब त्यसमा चाहिँ लिस्ट भनेको ठाउँमा चाहिँ उनी हामीले फ्रिक्वेन्सीमा या भनेर सुरुमा यो अल्जेब्रा भ्यूमा हेर्नुहोस् त, एफ इक्वल्स टु 5, 7, 8, 6, 4 छ. यसमा यो फर्स्ट सुरुको पोजिसनमा चाहिँ 5 छ, त्यसैले हजुरहरूले एफ तमा 1 लेख्नु भयो भने र इन्टर दबाउनु भयो भने यसमा यो सुरुको फ्रिक्वेन्सी आउँछ. र यसैलाई माथि हामीले टाइप गरेकोलाई कपी पेस्ट गरेर फेरि यही कपी गर्नु. दोस्रो लाइनमा गइसकेपछि 1 ठाउँमा 2 राखिदिनुहोस् र इन्टर दबाउनुहोस्. अनि फेरि तेस्रो लाइनमा गएर त्यही तेस्रो लाइनमा सिलेक्ट भइसकेपछि माथि गएर कपी गर्नुहोस् त्यही कुरोलाई र 2 ठाउँमा 3 राखिदिनुहोस् र इन्टर दबाउनुहोस्. यो मैले यसो गर्दै गएँ सर, हेर्नुहोस् त. यसमा यसरी गरेँ, यो हजुरहरूले सिकिसक्नु भएको भएर
फेरि भन्नु पर्छ सुरुदेखि भन्नु पर्छ हैन पर्दैन सर यसमा रोक्यौ भने हाम्रो पछाडि रोकिन्छ सर है सर भयो ल अब है त सीएफमा गएर इक्वल दबाउनुस् अब यो इक्वल टु सीएफ पहिलो सीएफ भने कति हुन्छ होला त्यसै नै अ भनेको b2 सर भनेको b2 हो बीमा गएर क्लिक गर्दिनु भयो भने आइहाल्यो टाइप गर्नु भयो भने हुन्छ म त एक क्लिक हान्दिन्छु है यो मेरो तीन वर्षको बच्चालाई यहाँ एबिसी लेख भन्यो भने मान्दै मान्दैन उहाँ ल्यापटपमा ए टाइप गर्ने भन्छ किनकि एक क्लिक गर्ने बित्तिकै आयो भने घुमाउनु पनि पऱ्यो नि तान्नु पनि पऱ्यो यस्तै हो अब यसमा मैले यो यो सुरुको फ्रिक्वेन्सी र सुरुको सिएफ एउटै भएकोले मैले बिटु यसरी गरेँ अब दोस्रोमा गएर चाहिँ हजुरहरूले दोस्रो सिएफ भनेको योभन्दा माथिल्लो सिएफलाई क्लिक गर्नुहोस् अनि प्लस अनि यो सँगैको फ्रिक्वेन्सीलाई क्लिक गरिदिनुहोस् आइसक्यो यसरी तेस्रोमा गएर यो यो दोस्रोको सिएफ प्लस तेस्रोकै फ्रिक्वेन्सी यसरी जोड्दै जाने हो चौथोमा गइसकेपछि यो तेस्रोको सिएफ प्लस के अरे हजुर यो चौथोको फ्रिक्वेन्सी यसरी जोड्दै जाने हो यसमा सबै सजिलो छ यसरी हेर्नु त यो क्लिक गर्ने बित्तिकै आउने भयो यसरी भयो अब कोअर्डिनेट्सको कुरो छ कोअर्डिनेट्समा गएर यो यो सिएफको फेरि भन्नुपर्छ होइन म्यामहरू अलिक पछि पर्नु भयो कि यही छ नि भन्नु है हुन्छ म्याम हुन्छ अब यो कोअर्डिनेट्समा गइसकेपछि कोअर्डिनेट्समा मैले यो ब्राकेट लिएँ ब्राकेट हामी लेस देन भन्ने हो नि त लेस देन भनेको लेस देन जेरो हो कि लेस देन टेन हो भन्ने हुन्छ कुन चाहिँ हो त लेस देन टेन हो यो मोर देन भन्यो भने चाहिँ मोर देन जेरो हुन्छ अब यसमा जेरोदेखि दस भने चाहिँ दसभन्दा कम ल्याउने कतिजना रहेछ भनेर हेर्ने त्यसैले यसमा गएर यो यो अप्पर लिमिटमा क्लिक गर्नुहोस् अनि कमा गरिसकेपछि फ्रिक्वेन्सीमा गएर क्लिक गरिदिनुहोस् यसरी आइसक्यो अब त्यस्तै गरेर सेम प्रोसेसले हजुरहरूले अप्पर लिमिट कमा यो फ्रिक्वेन्सीमा क्लिक गरिदिनुहोस् आइसक्यो इक्वल्स टु ब्राकेट लेख्नुहोस् अप्पर लिमिट कमा फ्रिक्वेन्सी हेर्नुहोस् त यसरी आयो त्यस्तै गरेर अप्पर लिमिटलाई फेरि क्लिक गर्नुहोस् कमा फ्रिक्वेन्सी यस्तो हो र होइन नि त बिग्रियो यहाँ सबै बिग्रियो यहाँ रङ गरिसकेँ के गर्नु पर्यो यहाँ सिएफ हान्नु पर्यो हो सिएफ हान्नु पर्यो यहाँ हेर्नुहोस् है यहाँ रङ भइसक्यो भनेको यसले चाहिँ कोअर्डिनेट भनेर बुझ्छ सर त्यसो गरेर लेखेपछि अहिले बुझ्छ सर बुझ्छ मजाले हेर्नुहोस् है यसमा हजुरहरूले यो अप्पर लिमिट र त्योभन्दा मुनि ल्याउने कति छ भने नि फाइभ यो सिएफलाई क्लिक गर्नुहोस् पल्लोमा जानुहोस् फेरि ब्राकेट अप्पर लिमिट कमा सिएफलाई क्लिक गर्नुहोस् यसमा बिसभन्दा थोरै ल्याउने भनेको जम्मा बाह्रजना रहेछ त्यस्तै गरेर फेरि गएर थर्टी यो अप्पर लिमिट कमा यसको सिएफलाई क्लिक गर्नुहोस् तल्लोमा आयो फेरि अर्कोमा जानुहोस् अप्पर लिमिट कमा यसको सिएफ क्लिक गर्नुहोस् फेरि अर्कोमा जानुहोस् अप्पर लिमिट कमा यसैको सिएफ हेर्नु त मैले यहाँ कोअर्डिनेट्स लेख्दै गर्दाखेरि यतापट्टि पनि यो पोइन्टहरू आइरहेको छ हेर्नु त देख्नु भएको छ हो यो अटोमेटिकली उता पोइन्ट पनि आइसकेको छ हेर्नु त टेन कमा फाइभ भनेर आएको छ त्यस्तै ट्वेन्टी कमा टुवेल्भ थर्टी कमा ट्वेन्टी फोर्टी कमा ट्वेन्टी सिक्स र फिफ्टी कमा थर्टी भनेर आएको छ हजुर कोलम डिला अलिकति बढाइदिनु भने कोअर्डिनेट स्पष्ट हुन्छ होला ए ए ए हुन्छ सर यसलाई मैले बढाएँ सर यसरी हुन्छ ठिक छ देख्नु भएको छ देखिया छ एकदम क्लियर छ सर ल हेर्नुहोस् है त यो म पनि एकदम क्लियर छ हो त्यो भएर ल हेर्नुहोस् ल यस्तो छ अब यसमा यन निकाल्नु पर्यो भनेपछि यन भनेको सेमिकोलनभित्र है त यसमा इक्वल्स टु सेमिकोलनभित्र यन लेख्नुहोस् अनि भलायकार भात हुन्छ अब यसमा सम गर्नु पाउनै म फेरि गर्छु यसमा यसमा सेमिकोलनभित्र यन लेख्नुहोस् र इजिक्वल्स टु अब यो सबैको सम निकाल्नु पऱ्यो यस युएम सम हामीले कहाँदेखि कहाँसम्म याद गर्ने भन्ने हो यो बी कोलमको सेकेन्डदेखि बी टूदेखि गएर बी टूदेखि गएर बी सिक्ससम्म एड गर्नुपर्ने भयो यो एन एनलाई चाहिँ सेमिकोलनभित्र राखिदिनुहोस् इक्वल्स टु सम बी टू र बी सिक्स भयो
बी टू देखि बी सिक्स सम्म यो बी कोलम को सेकेन्ड रो देखि बी कोलम को सिक्स रो सम्मको लागि याद गर भनेको यसो गर्ने बित्तिकै यहाँ इक्वल्स 30 आइसकेका छ अब यसमा यो खाली छोड्नु हुँदैन यसमा पनि हामीले सेमी कोलम राख्नु होला यसरी त्यस्तै गरी यसमा नि खाली नराख्नुहोस् यो हामीले यो रेक्ट्याङ्गलको फर्म बनाउनु पर्छ केही न केही राखिदिनुहोस् यसरी आउँछ अब हामीलाई चाहिएको चाहिँ यति मात्रै हो सबै होइन नि यति मात्रै हो भनेर यहाँ अलिकति समस्या ल सुच यति हो यसलाई मैले सेन्टरमा लगेँ यसमा मैले यो सिपसँग यो सेमी क्लोनहरू मात्रै दबाए सर अरू केही राख्नु पर्ने केही न केही एउटा साइन राखिदिनुहोस् जुनसुकै राख्दा नि हुन्छ सर जुन राख्नु पनि हुन्छ यहाँ देखाउँदैन सर यो हामीले रेक्ट्याङ्गुलर फर्म बनाउनै पर्छ किनकि यहाँ इक्वल्स 30 डिस्टर्ब गऱ्यो नि त त्यहाँ त्यो रेक्ट्याङ्गुलर बन्न दिएन अब यो बाँकी बसेको हजुरले यससँगै गर्दै जानु दोहोरैतिर नगर्नु फेरि यो स्क्रिन सिटमा अलिकति समस्या आउनु सक्छ र यो मैले यो सुरुको कोलमलाई चाहिँ सुरुको रोलाई चाहिँ मैले के गरेँ भन्दाखेरि कलर चेन्ज गरिदिनु सानो थोरै ल मैले यसलाई यसरी एउटा कुनै एउटा कलर राखेँ सुरुकोलाई र मैले क्वेसन बनाउनु पऱ्यो भने क्वेसन चाहिँ यति मात्रै हो क्वेसन चाहिँ यति मात्रै हो यो क्वेसन भयो टेबलमा गएर यसलाई यसलाई ट्रान्सपोज गरिदिनु भयो भने अब तेर्सो बन्छ क्रिएट गरिदिनुहोस् यो कोलम आयो यसरी के अरे सरी यो क्वेसन यसरी बनाएको छ र त्यस्तै गरेर अब हामीलाई चाहिएको यति हो यो कोअर्डिनेटसम्मलाई चाहिएको छ यसमा गएर टेबलमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ हामीले यत्तिकै क्रिएट गरिदिनु भयो हुन्छ यहाँसम्म केही भयो भने भन्नु है म यो अलिकति छिटो गएँ हजुरहरूले सिकिसन भारेछ छिटो त भएन नि है के भयो गाह्रो भयो होला म्यामहरूलाई सरहरूलाई अलिक छिटो भयो है ठिक छ एकदम अनि समस्या भयो अरे फेरि गर्नु पर्यो होइन यो हजुरहरूले यो अस्ति सिकिसकेको भएर मैले चाहिँ यसलाई यो सामान्य त्यसैलाई रिभिजन जस्तो मात्रै गरिदिएँ मलाई यो हजुर अब मैले यसलाई चाहिँ क्लोज गरिदिएँ हेर्नु होला मैले क्लोज गरिदिएँ अब यसको अब सबै काम यहाँ छ यो क्वेसन भयो यो क्वेसनमा गएर हजुरहरूले चाहिँ अब सबैभन्दा पहिला यहाँ गएर मुभ गर्नुहोस् अनि यसलाई गएर यसलाई अब यो हजुरहरूले बोल्ड गर्ने हो कि अब कस्तो कलर राख्ने हो होइन त्यो चाहिँ हजुरहरूले आफैले गर्न सक्नुहुन्छ होला ल मैले यसलाई यो कलर राखिदिएँ यसरी राखिसकेपछि यसलाई बोल्ड नै गर्दै यो त सामान्य यो डेन्टिङ पेन्टिङ कुराहरू यो हजुरहरूले समस्या भएर यसलाई राइट क्लिक गर्नुभएपछि यो अब्जेक्ट प्रोपर्टिजमा गएर यसमा गएर यो टेस्टमा गएर यो यसमा सेरिफ बनाइदिनु भयो भने अझै स्ट्यान्डर्ड फर्म आउँछ अझै राम्रो देखिन्छ यस्तो आयो अब हाम्रो आजको कन्सर्न चाहिँ यहाँ योभन्दा पछिको कुरा हो यहाँसम्म हजुरहरूले सिकिसक्नु भएको भएर मैले यसलाई त्यति धेरै गराएन यसलाई अलिक सानो बनाउँछु अरू के देखिनँ होला त्यही स्मलै बनाइदिन्छु ल ल यो भयो अब हामीलाई यो अनुसार चाहिँ यो 10 कम ल्याउने 5 रहेछ अनि 20 कम ल्याउने कति रहेछ भन्दाखेरि हामीले बच्चालाई पढाउँदाखेरि यसरी भर्टिकल लाइन ड्र मैले चाहिँ यो होरिजेन्टल र भर्टिकल लाइन ड्र गरेर सिकाउँदाखेरि बच्चाहरूले भर्टिकल्ली सिकाएको चाहिँ सजिलोसँग बुझेँ जस्तो 0 to 10 भनेको 5 भयो अनि यो 20 यो भनेको 10 बिलो आउने 5 रहेछ अनि 20 बिलो आउने कति भन्यो भने 0 to 10 र 10 to 20 फ्रिक्वेन्सी जोड्ने या फ्रिक्वेन्सी लेख्दै जाने ठाउँ ठाउँ बिचबिचमा अनि 20 मुनि आउने कतिजना रहेछ भन्दाखेरि यो सबै तलतिर 0 जोड्ने भयो भनेको यहाँनिर 0 to 10 5 या बिचमा 5 लेख्ने 10 to 20 या बिचमा 7 लेख्ने अब 20 लेस स्टुडेन्ट लेस मार्क्स ल्याउने स्टुडेन्ट नम्बर कति रहेछ भन्यो भने बच्चाले गनेर 5 + 7 = 12 रहेछ सर भन्छ त्यही मैले यहाँनिर जस्तो यो 20 सानोको चाहिँ यो 12 भयो यो चाहिँ लेस देन सिएफ हो सिएफ दुई थरीको हुन्छ लेस देन र मोर देन अब यसपछि गएर यो पोइन्टहरू D2, D3, D4, D5, D6 हामी जोइन गर्नु पऱ्यो कसरी जोइन गर्ने होला यसलाई फ्री ह्यान्डले जोड्ने फ्री ह्यान्ड
हजुर फ्री ह्यान्डले अब यसको लागि चाहिँ हामीले एसपी लाइन भन्ने हुन्छ, यो एसपी लाइनले चाहिँ फ्री ह्यान्ड ड्र गर्छ। यसमा लिस्ट अफ पोइन्टमा क्लिक गर्नुहोस् र यहाँ लिस्ट भन्ने बित्तिकै हामीलाई सेयर सर हजुर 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 सर एकै मिनेट आधा 30 सेकेन्ड है सर, म 30 सेकेन्ड हजुरलाई रोकेँ सर, आइएम सरी। हामीसँग मैले सबै डिटेल त उहाँको थाहा छैन, आइएम सरी। धेरै युट्युब भिडियोहरू हेर्दै गरेका उहाँले प्रस्तुत गर्दै आउनुभएको रमेश जयसवाल सर जोडिनु भएको छ। रमेश जयसवाल सर, यहाँलाई हाम्रो समग्र टिम र सहभागीको तर्फबाट स्वागत छ र यहाँलाई चाहिँ कार्यक्रमको अन्तसम्म रही छोटो प्रतिक्रिया अन्तमा दिइदिनु हुनलाई म हाम्रो टिमको तर्फबाट र समग्र सहभागीको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्छु सर, रमेश जयसवाल सरलाई। धन्यवाद सर, ब्लास्टमै बस्छु सर। हस्, थ्याङ्क यू सर। हुन्छ तरबहादुर सर, अगाडि बढ्नु सर, आइएम सरी मैले डिस्टर्ब गरेँ। ठिक छ सर, अब मैले यो पोइन्टहरूलाई फ्री ह्यान्डले जोइन गर्नु पऱ्यो भने एसपी लाइन भन्ने टाइप गर्नुहोस् इनपुट बक्समा गएर, त्यसपछि यहाँनिर यो इनपुट बारमा गएर त्यसपछि यो लिस्ट अफ पोइन्ट फेरि म गरेर देखाउँछु हजुरहरूलाई। यसमा एसपी लाइन यहाँ मैले क्याप्स दबाएछु, एसपी लाइन भइसकेपछि लिस्ट अफ पोइन्टमा यसरी क्लिक गर्नु भइसकेपछि लिस्ट भन्ने बित्तिकै सेट हो, त्यसैले कर्ली ब्राकेट लेख्नु होला। र कुन कुन पोइन्ट जोइन गर्ने भन्दा D2, D3, D4, D5, D6 हेर्नुहोस् त तल लाइनहरू जोडिरहेको देखिन्छ हामीले। अब यसलाई इन्टर गर्नुभयो भने यसरी यो लाइनहरू जोइन भएको छ। मैले यसलाई अल्जेब्रा भ्यूमा गएर यसलाई सर म्यामहरूले देख्ने तरिकाले डेफिनेसन फर्ममा राखिदिन्छु, यसलाई मैले हेर्नु होला, यस्तो राखेको छु यहाँ। यो छ यो एसपी लाइन, यसमा त्यसपछि लिस्ट अफ पोइन्ट्समा गएर या G2 कुन कुन पोइन्ट जोड्ने भन्ने हो, फ्री ह्यान्डले यसरी जोइन गर्नु पर्यो। अब यसलाई चाहिँ कलर चेन्ज गर्नु, देखिने कलर राखिदिउँ, एउटा कुनै एउटा कलर राखिदिउँ, मैले रेडै छाने, हेर्नु होला। यहाँसम्म केही छ भने सोध्न सक्नुहुनेछ। यसमा चाहिँ अटोमेटिकली यो D2, D3, D4, D5, D6 आइसकेपछि यो त्यति मात्रै क्लिक गरेर इन्टर दबाउनुहोस्, यो आइहाल्छ, हेर्नुहोस् है त। त्यस्तै गरेर अब मैले यो D2, D3 मैले यसलाई लेबल आउट गर्छु, यसलाई सो लेबल गर्छु, यो चाहिँदैन, यो सो लेबल गरेँ, हेर्नु होला, यो सबैलाई सो लेबल गरिदिएँ। तर सर हजुर भन्नुहोस् न सर, Comma 3 चाहिँ किन आएको होला सर? हजुर हामी लास्टमा Comma 3 आएको छ नि, त्यो चाहिँ के गरेको सर? म अलिक बुझिनँ सर। यो Comma 3 हामीले गरेको होइन सर, यो सिस्टमले नै उसले आफै Comma 3 दिन्छ सर। ए हस् सर हस्, ए सुन्नुहोस्, यो Comma 3 हामीले गरेको होइन सर। ए अरू त मैले बुझेछु सर। हजुर है सर, हस् सर हस्। ल अब हेर्नु त यहाँ यस्तो भयो छ, अब यसलाई हामी इनपुट बक्समा गएर यसलाई चाहिँ यसमा इनपुट बक्समा गएर यो लोवर लिमिट नभए यसलाई सुरुको भनौँ न स्टार्ट यल भनौँ, यो भनेको सबैभन्दा सानो यललाई हामी यसरी चाहिँ इनपुट बक्समा गएर यसलाई कता गयो यल यसरी यसलाई कनेक्ट गरिदिनुहोस्। त्यस्तै गरेर अर्को छ क्लास साइज इक्वल्स टु यसलाई पनि गर यो आईलाई गरेर यसरी क्लिक गरिदिनुहोस्, यो पनि आयो। त्यस्तै गरेर अर्को छ फ्रिक्वेन्सिज, यहाँ फ्रिक्वेन्सिजहरू छ, एफ इक्वल्स टु फ्रिक्वेन्सीमा गएर पनि यसलाई हजुरहरूले यहाँ फ्रिक्वेन्सी एफमा गएर यसरी यो सबै इनपुट बक्समा गएर यो ल्याउन सक्नुहुन्छ नि, होइन यसमा केही समस्या छ र? हेर्नु त सर म्यामहरू, केही समस्या छ भने भन्नुहोस् है। छैन सर, छैन, ठीक छ सर, छैन सर, अघि भन्नुहोस्। ल यसलाई मैले अलिकति यो स्टाइलमा गएर यसको लेन्थ अलिक घटाइदिन्छु, यो 10 जति राखिदियो भने यो तलकोलाई चाहिँ ठिक हुन्छ। अब म यहाँ मैले चाहिँ
मुभ बारमा गएर क्लिक गर्नु बिर्सेको ल ठिक छ अब यो ल यहाँसम्म भयो यो पहिलो र दोस्रोको लागि त हजुरहरूले यो पहिलो र दोस्रोको लागि चाहिँ यति लामो लेन्थ नराख्नु भयो नि हुन्छ त्यसलाई पनि यसलाई अझै घटाइदिन्छु यसलाई 10 होइन यसलाई किन 10 राख्नु यसलाई 3 राखिदिनु न ठिकै होला क्लास साइजलाई गएर यसलाई पनि 3 नै राखिदिनुहोस् ल यहाँसम्म भयो यसमा चाहिँ हजुरहरूले डेन्टिङ पेन्टिङ कुराहरू यसमा कलर चेन्ज गर्नुपर्ने कुराहरू चाहिँ यसमा चाहिँ हजुरहरूले कलर चेन्ज गर्नु होला केही समस्या भएन यसलाई लक भएको रहेछ मैले यसरी हेर्नुहोस् त अब मैले के गर्छु अब हामीलाई यहाँनिर के चाहिँ सजिलो भयो भन्दाखेरि अब लोवर लिमिट हामीले 0 मात्रै राख्नुपर्छ भन्ने होइन हजुरले 5 राख्नुभयो भने 5 चेन्ज हुन्छ ल हेर्नु त यो फिगर पनि चेन्ज हुन्छ यता 5 सुरु भएको छ 5 to 15 किनकि क्लास साइज 10 राखेकोले यहाँ 10-10 इन्टरभलमा आएको छ यो चाहिँ जे पनि राख्न सक्ने भयो अब चाहिँ यो डाइनामिक भन्यो ल हेर्ने डाइनामिक बनेको छ क्लास साइजलाई 20 राखिदिनु भयो भने त्यही अनुसार बढ्दै जान्छ होइन यो चाहिँ क्लास साइजलाई 5 राखिदिनु भयो भने त्यही अनुसार बढ्छ त्यही अनुसार चेन्ज हुन्छ 10 राखिदिउँ केही समस्या भएन अब यो लोवर लिमिट चाहिँ सुरुमा 10 सुरु भयो भने ल हेर्नु यतापट्टि ग्राफमा नि बनाए यता टेबलमा देख्न सक्नुहुनेछ 10 to 20 भनेपछि यसको अप्पर लिमिट त 20 हो 20 भन्दा सानो भएकोले 20.5 हुन्छ त्यसैले त्यही अनुसार यहाँनिर के भयो भन्दाखेरि यहाँ यसमा लोवर लिमिट हटाएरछ त्यसलाई मैले 10 राखिदिएँ फेरि आउँछ यहाँ ग्राफ पनि आउँछ यसरी नै हजुरहरूले फ्रिक्वेन्सी पनि चेन्ज गर्न सक्नुहुनेछ 5 ठाउँमा चाहिँ यसरी 6 राख्नु होला अथवा कुनै केही राखेर हेर्नु होला यसरी चेन्ज गर्न सक्नुहुनेछ यहाँ फ्रिक्वेन्सीमा चाहिँ अन्तिमको हेर्नु होला यहाँ धेरैलाई समस्या आउन सक्छ यो पछाडिको कर्ली ब्राकेट हट्यो भने त्यहाँ ग्राफ आउँदैन अब ग्राफ आउँछ यो कर्ली ब्राकेटमा कहिले काहीँ क्लिक गरेर जाँदाखेरि हट्न सक्छ त्यस्तो समस्या भयो भने हो ती कुराहरूमै ख्याल गर्नुपर्ने हुन्छ यहाँसम्म केही छ त हजुर अब यसपछि गएर यो चाहिँ हजुरहरूले यसलाई सेभ गर्नुभयो भने हुन्छ नभए अब चाहिँ यो चाहिँदैन अब म मिडियनतिर जान्छु कि ठिकै छ मिडियनकै लागि जाउँ हजुर सर भन्नुहोस् त यो उसमा नि कोअर्डिनेट जुन हामीले टेबलमा लेख्यौँ नि हजुर सर त्यो लेख्न जरुरी छ यो देखाउनलाई हो सर यो 20 भन्दा यो बच्चाहरूको लागि त देखाउनै परिहाल्यो सर यो यो जस्तो यो 20 भन्दा लेस आउने कति रहेछ भन्दा 6 हुन्छ 20.6 जब हामीले यहाँ लेख्छौँ अनि मात्र यहाँ पोइन्ट दिन्छ सर नत्र ग्राफमा पोइन्ट आउँदैन सर बुझेँ होइन हाम्रो अब बुकहरूमा त त्यो लेख्ने चलन छैन नि त हजुर सर त्यो लेख्दाखेरि अझै बुझिन्छ जस्तो लाग्छ मलाई लेख्दा राम्रो भयो सर हजुर है सर लेखौँ न सर लेखौँ बुझिन्छ हजुर यो भनेको नत्र यो कसरी पोइन्ट प्लट गर्ने त फेरि अलिक बच्चाहरूले सबैले बुझ्नु सबैले बुझ्नको लागि लेख्नु भयो भने अझै बेस्ट हुन्छ है सर त्यति मात्रै भन्नु सर हुन्छ हुन्छ अब चाहिँ ल हेर्नु यसमा यान भनेको कति छ ल भन्नुहोस् त यान भनेको यो सबैभन्दा यो हामी यो ग्राफ जहाँ गएर एन हुन्छ त्यसको अगाडि या होरिजेन्टली अगाडि आउँदाखेरि यो जहाँ गएर छुन्छ त्यो यान हो भन्छ क्लासमा पढाउँछौँ होइन अब त्यस्तै गरेर मैले यहाँ चेन्ज गर्छु यो चेन्ज गर्दा नि हुन्छ केही फरक पर्दैन मैले यसलाई ल एकछिनलाई 8 बनाइदिएँ केही समस्या भएन यो चेन्ज गर्न सक्नुहुन्छ मैले यो यानको भ्यालु चाहिँ हुन्छ जति बनाउँदैन हुन्छ केही फरक पर्दैन अब यसमा यो यहाँबाट यो प्यारलल लाइन जानु पऱ्यो यहाँ गएर काटिनु पऱ्यो नि त यहाँनिरको यो वाइ एक्सिसमा यान आउनु पऱ्यो एक्स एक्सिसमा चाहिँ भ्यारिएबल हुने भयो क्लासहरू हुने भए अनि वाइ एक्सिसमा चाहिँ नम्बर अफ स्टुडेन्ट्स हुने भयो हो त्यसैले अब हजुरहरूले यहाँ पर्पेन्डिकुलर ड्र गर्नुपर्ने हुन्छ पर्पेन्डिकुलर लाइन यसमा गएर यो पोइन्टबाट लाइनमा यो सबैभन्दा माथिल्लो पोइन्टबाट वाइ एक्सिसमा क्लिक गर्नुहोस् यो खालको लाइन आउँछ द्याट लाइन इज पर्पेन्डिकुलर टु वाइ एक्सिस अथवा हजुरहरूले प्यारललबाट जानुभयो भने हुन्छ यो पोइन्टबाट यो एक्स एक्सिससँग प्यारल हुने लाइन तान्नुभयो भने कुरो एउटै हो अब यसमा पोइन्ट अफ इन्टरसेक्सन चाहियो यहाँ वाइ एक्सिसमा कहाँ भेट हुन्छ भनेर त्यो खोज्नु खोजिरहेको यसमा इन्टरसेक्समा जानुहोस् अथवा टाइप गर्नुहोस् इनपुटमा टाइप गर्नुभयो भने हुन्छ अब मैले छिटोको लागि चाहिँ त्यहाँ हामीसँग टाइम अलिक घड्किँदै गएकोले मैले यसलाई
चाहिँ इनपुट बारमा यहाँ इनपुट बारमा चाहिँ टाइप नगरिकन सिधै माथिबाटै गरेँ। अब यति गर्नु भइसकेपछि अब यो लाइनलाई हटाइदिनु भयो भने चाहिँ जी भन्ने लाइन हो हटाइयो है। त्यस्तै गरेर अब यो ए भनेको ठाउँमा चाहिँ यान हो, यो एको ठाउँमा यान राख्नु भयो भने राख्ने कसरी भनेर सिफ्टसँग यान दबाउनुहोस्। सिफ्टसँग यान दबा यो पोइन्टलाई पहिला क्लिक गर्नु होला, पहिला यो पोइन्टलाई क्लिक गर्नु होला। यो ए भन्ने पोइन्टलाई क्लिक गरिसकेपछि सिफ्टसँग यान दबाइदिनु भयो भने उसले अटोमेटिकली रिनेम गरिदियो। यसरी यो ए चाहिँ यान भएको छ। अब हामीलाई मेडियन निकाल्नु परेको छ भने यान बाई टू चाहियो। यान बाई टूको लागि हजुरहरूले के गर्नु भन्दाखेरि इनपुट बक्समा गएर यो यान बाई टू पनि वाई एक्सिसमै पर्ने भएकोले जेरो कमा, यसलाई जेरो कमा र यो यान भन्ने पोइन्ट आएको छ, यसको हामीलाई वाई कोअर्डिनेट चाहिएकोले वाई कोअर्डिनेट अफ यान र त्यसलाई डिभाइडेड बाई टू गरिदिनु भयो भने यहाँनिर यो यान बाई टू भन्ने पोइन्ट आउँछ। फेरि मैले भने यो यान भन्ने पोइन्ट चाहिँ यो सबैभन्दा माथिल्लो पोइन्टबाट परपेन्डिकुलर ड्र गरेको हो वाई एक्सिसमा, त्यहाँ ए आएको थियो, मैले एलाई चाहिँ रिनेम गरेर यान गरिदिएँ। अब यान बाई टू चाहिएकोले यान बाई टू भनेको हजुरहरूले यहाँनिर जेरो कमा, किनकि वाई एक्सिसमा एक्स जेरो हुन्छ, जेरो कमा वाई कोअर्डिनेट अफ पोइन्ट यान बाई टू गरिदिनु भयो भने यान बाई टू आउँछ। बाई फोर गर्नुभयो भने यो यान बाई फोरवाला क्यु वान पर्ने क्यु वानको लागि काम लाग्ने आउँछ। बाई टू गर्नुभयो भने यो मेडियनको लागि हामीलाई बाई टू गर्नु पर्यो। यो आयो ल हेर्नु होला, यो ए आयो, यसरी आएको छ। अब हजुरहरूले ल हेर्नुहोस् है त, यसमा अब यो ए भन्ने पोइन्टको नाम त यो यान बाई टू हो, यसलाई चाहिँ अब्जेक्ट प्रोपर्टिजमा गएर हजुरहरूले यहाँनिर यान बाई टू भनेर क्याप्सन राखिदिनुहोस्, नभए यो डलरभित्र राख्नुभयो भने अझै बोल्ड आउँछ। यान बाई टू गरेर यो डलर राखिदिनुहोस्, यान बाई टू डलर गर्नुहोस्। यो गर्नुभयो भने यो हेर्नु त यान बाई टू यसरी अझै यो म्याथमेटिक्स फर्ममै आइरहेको छ। माथि यानलाई पनि क्लिक गर्नुभयो भने त्यसै ठाउँमा यो डलरभित्र यान यसरी दुवैपट्टि डलरले घेरिदिनुहोस् र इन्टर दबाउनुहोस्, त्यो यान पनि त्यो इटाली फर्म आउँछ, स्ट्यान्डर्ड फर्म आउँछ। अब हामीलाई मेडियनको लागि यो यान बाई टूबाट यता होरिजेन्टल गएर यो कर्भलाई भेटिसकेपछि तलतिर जानुपर्ने छ नि त। यसको लागि यो यान बाई टूबाट हजुरहरूले अघि गरे जस्तै गरेर प्यारल लाइन तान्नुहोस्। प्यारल लाइन यो यान बाई टूबाट कोसँग प्यारल हुने भन्दा एक्स एक्सिससँग, हेर्नुहोस् त एक्स एक्सिससँग प्यारल हुने लाइन यसरी ड्र गर्न सक्नुहुन्छ। अब यो पोइन्ट अफ इन्टरसेक्सन अफ दिस लाइन, यो लाइन र उयो हामीले कर्भ छ त्यो कर्भ बिचको पोइन्ट अफ इन्टरसेक्सन खोज्नु पर्यो। त्यसको लागि इन्टरसेक्टमा गयो, गइसकेपछि यो लाइन र यो कर्भलाई क्लिक गरिदिनुहोस्। यहाँ देखाइरहेको छैन, ल हेर्नुहोस् है त, फेरि म यसरी गरेर देखाउँछु। यसमा यसमा इन्टरसेक्ट र यो यो कर्भ र यो लाइन यो गर्नुभयो भने यहाँ अहिले इन्टरसेक्ट किन देखाइरहेको छन्, यो यज भन्ने लाइन हटाइदिए, यसमा पोइन्ट किन हाल्नु छन्? सर बीमा क्लिक गर्नु नि सर, बी सो नभएर सर, बी सो भएको छैन सर, बी सो भएको छैन, हाइट लास्टको बीमा, ए सरी सरी होइन यसमा त आएन त, बी हाइट भइरहेको, बी सो गर्नु न, हाइट भएको के सर, त्यही भएर कहिले काहीँ यस्तो यस्तो समस्या आइदिनु सक्छ, यो बी हाइट भइरहेको छ, हेर त बीको सेतो भागमा छोइदिनु न सर, आउँछ कि आएन सर, कहिले काहीँ इन्टर इन्टरसेक्ट भनेपछि इनपुटमा लेख्दा नै किन हाइलाइट भएर सर, त्यो माथि इनपुटमा लेख्दा पनि त हाइलाइटेड हुनु पर्थ्यो, र अर्को एक्स एक्सिस है त देखाएन त, के समस्या फेरि यसले समस्या ल्याएको डे टू डे थ्रीहरू सो गर्दा हुन्थ्यो कि हुँदैन सर, हुँदैन, यो यो आइरहन्थ्यो के भयो फेरि
अनि हजुरहरुकोमा आए कि हेर्नु त त्यहाँ हाम्रोमा त आए सर मेरोमा त ओ अनि आए सर मेरो देखाउँदो रहेछ सर मेरोमा पनि कहिले काही देखाए थियो त्यो सर इन्टरसेक्सन गर्न त एकपल्ट फेरि अर रेड लाइन ला छुन्छ सर आ त्यो बी हाइट भएको छ कि सर यहाँ देखिराछ त बी आइरा छ तल त्यो बी त आयो तर हेर्नु न यो उनी भएन ए के भएको थिएन यो अहिले सेलेक्ट भएको मुभ टुलमा लैजानु त सर माथि अझै गएको छैन त्यो माथि इन्टरसेक्टमा बसिरहेछ सर मुभ टुलमा गएछ जान्छ नि हजुरको ल्यापटप ह्याङ भयो कि जस्तो छ हाइलाइट गर्दा आउँछ होला समस्या आयो नि त ल्यापटपमा समस्या आएर सर सर हजुरले इनपुट बक्सबाट नभइकन टुल बक्सबाट मात्रै गर्दा कसो हुन्छ कि सर मैले टुल बक्सबाट मात्रै गरेको छु अहिले चाहिँ ए इन्टरसेक्टबाट दुईटा ऊ नगरिकन हो सोझै त्यहाँ उता इन्टरसेक्ट टुलबाट सर अनि हजुरले जानुस् म गर्दिदै जान्छु ए हुन्छ सर हजुरको त्यो ल्यापटप लामो समय खोल्नु भयो होला त्यसले गर्दा ह्याङ भयो कि जस्तो छ यो ल्यापटपमा हजुरको सेयर गर्नु सर मैले तपाईँ भन्दै जान्छु भइहाल्छ सर हजुर भयो सर मैले स्क्रिन सेयर गरेँ ए हजुरले त लाइन टेबल सबै ड्र गरिसन भएको छ ल मैले हजुरले भने ठाउँ ठाउँसम्म पुगिसकेको छु ठ्याक्कै ए अलि माथि सार्नुहोस् त हो हो भयो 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 यो माथिल्लो यान भएको लाइनलाई चाहिँ अब त्यसलाई डिलिट गर्नु के अरे त्यसलाई चाहिँ एकछिन सो लेभल हाइट त्यसलाई हाइटै गरिदिनु पनि हुन्छ त्यसमा त्यसलाई हाइट गरिदिउँ सर ल हजुर हुन्छ हामीलाई एन बाई टू चाहियो त्यो एलाई चाहिँ हजुरले त्यो ए भन्ने पोइन्टलाई चाहिँ रिनेम गरेर ए बाई एन बाई टू गरिदिनुहोस् त सर अहिले यसलाई एन बाई टू गर्दाखेरि यसले मानेन कि अघि मैले राइट क्लिक गर्नुहोस् त त्यसरी होइन सर त्यसरी मान्दैन यसरी बाई टूमा मान्दैन सर क्याप्सनबाट मान्छ हजुर राइट क्लिक गरेर उता जानुहोस् त अब्जेक्ट प्रोपर्टीमा जानुहोस् अनि क्याप्सनमा चेन्ज गर्दिनुस् सर ओ त्यो क्याप्सनमा जानुहोस् क्याप्सनमा जानुहोस् त ए क्याप्सनमा हजुर त्यहाँबाट मान्छ सर ओके भयो सर ल भयो सर ल एन बाई टू आयो हजुर एन बाई टू आयो अब हजुरले जीबाट फेरि एक्स एक्सिसमा परपेन्डिकुलर लाइन ड्र गर्नुहोस् ल हामीबाट परपेन्डिकुलर लाइन ड्र गर्दैछौँ यसरी जीबाट एक्स एक्सिसमा परपेन्डिकुलर लाइन ड्र गऱ्यौँ है जीबाट एक्स एक्सिस परपेन्डिकुलर अब सर इन्टरसेक्सन पोइन्ट हो सर हजुर सर हजुर हो एकदमै हजुरहरू पनि त्यही गर्नुहोस् है इन्टरसेक्सन पोइन्ट आयो अब यसलाई हाइट गरिदिउँ है सर परपेन्डिकुलर लाइनलाई असाध्यै हो सर त्यसलाई हाइट गरेर सेगमेन्ट ल्याएर सेगमेन्ट जोड्दै है मैले ल यो दुईटा सेगमेन्टलाई सिलेक्ट गरेर हजुरले त्यो डटेड लाइन बनाउनुहोस् त स्टाइलमा गएर यो दुईटालाई सर डटेड लाइन बनाइदिउँ सर यसलाई यसलाई सर हजुर डटेड लाइनै बनाइदिनुहोस् डटेड लाइन यसको पनि कलर रेड गरिदिन्छु है सर हुन्छ सर हुन्छ हुन्छ सर रेड अथवा ब्लु जुन गर्नु पनि हुन्छ यसलाई मैले यो एचहरू हटाइदिएँ ल
होइन जी चाहिन्छ सर, नअटाउनु सर, अलिक चाहिन सक्छ ए चाहिन्छ सर, त्यसो भए कन्ट्रोल जेड गर्दै रिनेम गर्ने तरिका भन्नु न सर एकपल्ट। रिनेम चाहिँ यहाँ यस्तो गर्ने सर, यहाँ क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाने, हजुर सर, क्याप्सनमा गएर इन्भाइटको हान्दिने सर, क्याप्सनमा गएर क्याप्सन ए बेसिक अब्जेक्ट प्रोपर्टिजको क्याप्सनमा है। ल सर अगाडि बढौँ है। हुन्छ सर, यो यस लिएर यसलाई हजुरले फेरि सो गर्नु त सर, बलकको त्यो एक्स एक्सिसमा गएर कट भएको ठाउँलाई। ल भयो सर, सो गरे सर, सो गरे। के भन्दै हुन्थ्यो साथीको? त्यो नेटवर्कमा प्रब्लम छ सर, कसको हो? सर अगाडि बढौँ, हुन्छ सर। हाम्रो युट्युब हेर्नुहुन्छ नि उहाँले, हजुरले टेक्स्ट बक्समा जानुहोस् त सर। अब एउटा टेक्स्ट बक्समा, हजुर टेक्स्ट बक्समा गए सर, अब मेडियन भनेको ऊ त्यो हामीले जहाँ गएर भेट भएको छ एच भन्ने पोइन्ट छ, एच भन्ने पोइन्टको एक्स कोअर्डिनेट त हो नि, त्यसमा अब्जेक्टमा गएर एम्टी एम्टी बक्स लिएर आउनुहोस्, एम्टी बक्स लिएर आउनुहोस्, एम्टी बक्स, ल एम्टी बक्स, यहाँ स्मल एक्स, स्मल एक्स गर्नुहोस् त, हजुर सर ओके गर्नुहोस्। ल यसलाई मैले यसरी मिलाएँ, तल तलतिर ल्याउनु भयो नि हुन्छ, पहिला उता ठिक छ, यहाँ राखिदिए सर, हुन्छ सर, त्यसलाई अझ यो एच भन्दा मुनि राखिदिनुहोस् त, एच भन्दा मुनितिर ल्याएर यो मेडियन भयो ल, यो यो अहिले हामीले यो माथि बनाएको डेटाको मेडियन निकाल्नु भयो भने 33.73 नै आउँछ, अब हजुर चेन्ज गर्नुभयो भने मेडियन पनि चेन्ज हुँदै जान्छ, जस्तो यो एलको ठाउँमा हजुरले जिरो राखिदिनु भयो भने, जिरो राखेँ सर मैले, जिरो राखिदिएँ भने मिलियन चेन्ज भयो, हजुर मिलियन चेन्ज हुन्छ। यो मिलियन कसरी आएको भन्दाखेरि, यो हामीले एन बाई टूबाट होरिजेन्टल्ली डटेड लाइन ड्र गरेका छौँ र यो ओगिबलाई भेटिसकेपछि भर्टिकल्ली यो के अरे पर्पेन्डिकुलर एक्सएसमा पर्पेन्डिकुलर भन्ने लाइन ड्र गर्ने, जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो पोइन्टको एक्सको भ्यालु, यो हामीलाई भ्यारिएबल हो नि त, मिलियनहरू त यिनीहरू भ्यारिएबल हुन्, यसमा एक्सको भ्यालु हो, त्यसैले एक्स अफ एच गर्नुभएको थियो सरले अघि, त्यसो गर्नुभयो भने मेडियनको भ्यालु आउँछ 23.73 आएको छ। अब हजुरहरूले यहाँ डेटा चेन्ज गर्नुभयो भने मेडियन पनि चेन्ज हुन्छ, यहाँसम्म भयो नि सर, हजुर सर, हजुर एकछिन, यो हाम्रो टाइम कति बजीसम्म हो सर? हुन्छ सर 8:15-20 हो, के हो सर 8:15 हो खास त, ए कति 8 बज्यो? 8:05 भयो। अब यो यहाँसम्म गरिसक्नु भइसकेपछि यसलाई अरू अरू बाँकी बसेर के गरौँ त, म यहाँ यहाँसम्म मिडिया निकाल्ने कुरो भयो है त, नछोड्ने सर, हजुरले स्क्रिन स्क्रिन सेयर मलाई गर्न दिनुहोस् सर, म यताबाट गर्छु फेरि, ओके सर, है सर म गर्छु यहाँ, अब भाइ कि मेरो यो अलि ह्याङ भइदियो अघि सुरुमा, ल अब यसमा यो टेक्निकलले अलिकति समस्या, यहाँ फेरि ल्याएर लिएर आएन सर, मेरो त पोइन्टै दिएन, के भयो समस्या मात्रै आयो सर, हाम्रो कति टाइम लाग्छ सर अब हामी सक्नको लागि फ्रिक्वेन्सी चेन्ज गर्न, कुनै एउटा फ्रिक्वेन्सीलाई चेन्ज गर्न, हिजो जस्तै समस्या भयो कि होइन सर, त्यो होइन सर, ए हो रहेछ एकदम, निरज सर, निरज सर, हजुर हजुर सर, ल हजुरलाई धेरै धेरै धन्यवाद, यहाँ अहिले देखायो फेरि मेरो, ठिक छ, समस्या आएको रहेछ, ल ल हेर्नुहोस्, ल आयो, अब बीबाट पर्पेन्डिकुलर ड्र गर्नुहोस्,
परपेन्डिकुलर लाइन ड्र गर्नुस् बी बाट यो बी भन्ने पॉइंट बाट एक्स एक्सिससँग परपेन्डिकुलर लाइन ड्र गर्नुस् र अहिले गरे यस्तै गरेर इन्टरसेक्टिङ पॉइंट लिएर आउनुस् यसरी इन्टरसेक्टिङ पॉइंट यो एक्स एक्सिसको आइसकेको छ यो लाइनलाई यसरी हटाउँ र अहिले हाम्रो भरत सर यहाँसम्म पुग्छन् भएको छ यसमा एन बाई टूदेखि गएर यहाँ बीसम्म लाइन सेगमेन्ट जोइन गर्नुहोस् र बीबाट सीमा जानुहोस् र यसलाई हजुरहरूले यो स्टाइल चेन्ज गरिदिनुहोस् डटेड लाइन यसको चाहिँ कलर चेन्ज गरिदिनुहोस् देखिने कलर राखिदिनुहोस् त्यस्तै गरेर यसमा सरी यो डी भन्ने पोइन्ट म यहाँ मुभमा जान्छु यो दुइटालाई एकैचोटि गर्छु नि त हेर्नु होला यसमा यसरी कलर पनि चेन्ज गरेँ अब यसको यो लेभलहरू लेभल गर्छु अघि भरत सर यहाँसम्म पुग्छन् भएको छ हजुरहरू नि गरिरहनु भएको छ के छ होला केही छ सर भइसक्यो यति त ए हजुर मेडियन पनि ल्याइसक्यो यो अलिकति समस्याले गर्दाखेरि अहिले अहिले भइरहेछ सर अब अब हेर्नुहोस् है त यो सी भन्ने पोइन्टको एक्स कोअर्डिनेट चाहिएको त्यो चाहिँ मेडियन हो त्यसैले यो मेडियन अब टेक्स्टमा गएर हजुरहरूले यहाँ टिइएच टेक्स्ट अब यसमा मेडियन मेडियन इक्वल्स टु यो अपडेटमा गएर एम्टी बक्सभित्र गएर एक्स कोअर्डिनेट अफ द पोइन्ट सी यहाँ सी भन्ने पोइन्ट देख्नु भएको छ यसो गर्नुभयो भने एक्स कोअर्डिनेट अफ सी त्यो गर्नुभयो भने यहाँ मेडियन आइसकेको छ यो देख्न सक्नुहुनेछ यो मेडियन आयो यो मेडियन आएको छ अब यो मेडियनलाई हामी अलिकति देखिने कलर राखिदिउँ यसलाई हामी बोल्ड गर्न सक्छौँ त्यस्तै गरेर कलर चेन्ज गरिदिउँ यसलाई देखिने कलर राखिदिउँ मेडियन यसरी भएको छ अब हजुरहरूले यहाँनिर चाहिँ क्लास साइजहरू यो चेन्ज गर्दै जानुभयो भने मेडियन पनि चेन्ज हुँदै जान्छ हेर्नुहोस् है त यहाँ 10 यसरी आएको छ यो यलको भ्यालु 5 राखिदिनु भयो भने यही अनुसार चेन्ज हुँदै जान्छ यो चाहिँ मेडियन निकाल्ने तरिका भयो यसरी मेडियनलाई हामीले ओजाइब कर्भबाट देखाउन सक्छौँ यो फ्रिक्वेन्सीहरू सबै हजुरको हातमा छ यो सबै चेन्ज गर्दै हेर्नु होला है ए यो कहिले कहाँ चाहिँ यो कुनै कुनै बेलामा चाहिँ यो समस्या आइदिनु सक्छ यसमा यो कुनै कुनै बेलामा चाहिँ यो समस्या आउन सक्छ यसमा यो मेडियन 35.73 आएको छ 35.73 यो मेडियन आएको छ त्यसरी नै हजुरहरूले यहाँ यो बुकमा दिएको क्वेसन अनुसार यो डेटा चेन्ज गर्दै जानुभयो भने यहाँ मेडियन पनि चेन्ज गर्दै चेन्ज हुँदै जान्छ अब मैले यो यो टेबलहरूलाई एकछिनको लागि यिनीहरूलाई मैले सो अपडेट गरिदिएँ यसलाई सो अपडेट गरिदिएँ र यो मेडियन कसरी आउँछ भनेर मैले देखाउन खोज्दैछु अब यो मेडियन क्लास भन्यो भने यो हजुरहरूले यहाँबाट मेडियन क्लास भनेको 32-40 यो सबैलाई थाहा छ अब यहाँनिर 32-40 नभनेर मैले फर्मुला ड्र्याग गर्न जाँदैछु यो लोवर लिमिट ल हेर्नुहोस् है त अहिले गरे जस्तै यसरी परपेन्डिकुलर ड्र गर्नुहोस् यो मेडियन पर्ने क्लासको लोवर लिमिट र अप्पर लिमिटमा यो थाहा पाउनु पर्नेछ यसलाई परपेन्डिकुलर लाइन ड्र गरिदिनुहोस् र त्यस्तै गरेर यसमा पोइन्ट अफ इन्टरसेक्सन पनि यसरी खोजिदिनु होला यो भइसकेपछि ल हेर्नुहोस् त अब यो दुईवटा लाइनलाई एकछिन हटाइदिनुहोस् यो एन भन्ने र एम भन्ने लाइन यसरी हट्छ र त्यसपछि गएर अहि गरे जस्तै गरेर यसलाई पनि परपेन्डिकुलर लाइन यसरी लाइनहरूले लाइन सेगमेन्टले जोइन गरिदिनुहोस् यो अहिलेकै आइरहेको छ र ठिकै छ यसलाई कलर चेन्ज गरिदिनु केही फरक परेन यसको ल हेर्नुहोस् है त अब यो दुईवटाको चेन्ज यो दुईवटाको कलर चेन्ज गरिदिउँ पी र पीको पी र क्यूको कलर चेन्ज गरिदिउँ अर्कै राखिदिउँ न अलिक देखिन्छ यसलाई म ल यसलाई हरियो राखिदिउँ देखिरहनु भएको छ देखिएछ सर हजुर ल यसलाई मैले यो डटेड लाइनलाई पनि यो पख्नुहोस् है त यसमा के भयो
हजुर यो डटेड लाइन नम्बर स्टुडेन्ट लाइन नै बनाइदिन्छु ल हेर्नुहोस् यहाँसम्म जानुहोस् त्यसपछि गएर यो लेभल सो गरिदिनुहोस् यो पी र क्यूको लेभल सो भएको छ यो सो भयो बरु यो पोइन्ट चाहिएको छ यो डिफो भन्नेलाई चाहिँ मैले एउटा नाम राख्छु ल सी नै राखिदिउँ भनेर सी राखेँ यो सी भयो यो सी त सी आइसकेको छ यसलाई मैले पी भन्छु कुनै एउटा पोइन्ट राख्छु ल हेर्नुहोस् है यसमा यो पोइन्टलाई पी यसरी पी रिनेम गरेँ यो तलको यो सी छँदैछ यसलाई चाहिँ सी गरिदिनुहोस् यहाँसम्म के छ ल हेर्नुहोस् त यहाँसम्म भयो होला केही छ भने सोध्नु होला ठिक छ सर ठिक छ है सर यो यो बिचमा टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति समस्या भयो यसरी मैले यो मेडियन पर्ने क्लास साइज क्लासको लागि यो 32-40 भन्ने हामीले यो नम्बर त हेर्न सक्छौँ नै यो नम्बरभन्दा बाहेक यसलाई चाहिँ मेडियन निकाल्ने फर्मुला कसरी ड्राइभ गर्ने भन्नेतिर जान खोजिरहेको छु अब यसमा हजुरहरूले क्लास साइज त यो क्लास इन्टरभल त डीदेखि ईसम्म भन्ने भयो यो डी टु ई चाहिँ यो क्लास इन्टरभल भयो क्लास साइज भयो मेडियन पर्ने क्लास भयो यसमा यो डी भनेको चाहिँ यो डीको एक्स कोअर्डिनेट भनेको चाहिँ एल हो लोअर लिमिट हुन्छ अनि ईको एक्स कोअर्डिनेट भनेको चाहिँ अप्पर लिमिट हुन्छ होइन त अब त्यस्तै गरेर यसमा चाहिँ यसमा यो यो पोइन्टबाट ल एकछिन म हजुरहरूलाई सोध्छु त एउटा क्वेसन सोध्छु है त यसमा यसमा यो सीदेखि बिसीको लेन्थ कति हुन्छ बिसीको मान कति हुन्छ भन्नुहोस् त ल बिसी एन बाई टू हजुर भेरी गुड यो बिसी भनेको एन बाई टू नै हुन्छ यो जेरोदेखि यहाँसम्म हेर्नुलाई यो एन बाई टू छ यो बिसी भनेको एन बाई टू हो बिसी भनेको एन बाई टू हो त्यस्तै गरेर डिई भनेको चाहिँ के हो त डिई डीदेखि ईसम्म गरायो यो हजुर आई डीदेखि ईसम्म भनेको चाहिँ आई भयो होइन त्यस्तै गरेर अनि यो छ नि यसलाई पनि म ना यसलाई पनि म यो पोइन्ट कुनै क्यु राखिदिनु न सर क्यु हुन्छ सर म यसलाई लेभल सो गर्छु सर पहिला यसलाई मैले क्यु राखेँ हजुरले जे भन्नु म त्यही राखिदिन्छु ल कता भयो क्यु त अर्कोमा गर्छु यसमा राख्छु यसमा क्यु राख्छु यो क्यु आएको छ हेर्नु होला यो क्यु आयो त अर्को क्युलाई सो लेभल गरिदिनु न सर हजुर यो गयो ठिक छ सर ठिक छ सर यहाँसम्म हेर्नु है त म यता मुक्तुलतिर गएँ ल ठिक छ ल हेर्नुहोस् अब त्यसपछि हजुरहरूले यो चाहिँ यो मेडियनको फर्मुला चाहिँ यो सिमिलर ट्रायङ्गलबाट आउने भएकोले सिमिलर ट्रायङ्गलहरू ड्र गर्नुहोस् यो क्यु र यो क्युबाट पर्पेन्डिकुलर लाइन ड्र गर्नुहोस् यो पिईमा क्युबाट पर्पेन्डिकुलर लाइन ड्र गर्नुहोस् यो पिईमा यसरी पर्पेन्डिकुलर लाइन ड्र गरिसकेपछि पोइन्ट अफ इन्टरसेक्सन निकाल्नुहोस् यो लाइन र यो पिईको एउटा अनि त्यही लाइन र यो बिसीको अर्को पोइन्ट अफ इन्टरसेक्सन यसरी निकाल्नुहोस् यहाँ दुईवटा ट्रायङ्गलहरू देख्न सक्नुहुन्छ ट्रायङ्गल सेपमा दुईवटा फिगरहरू देख्न सक्नुहुनेछ यसमा यो क्यु र मैले सरी यो क्युलाई हटाइदिएँ ल ठिक छ मैले के गरेँ भन्दाखेरि यो क्युदेखि यो बिसी क्युदेखि पिईसँग पर्पेन्डिकुलर लाइन ड्र गरेँ र यो त्यो पर्पेन्डिकुलर लाइन र बिसीको पोइन्ट अफ इन्टरसेक्सन त्यस्तै त्यो लाइन र पिईको पोइन्ट अफ इन्टरसेक्सन यसरी निकालेँ र यहाँ हजुरहरूले अब पोलिगन टुलबाट यहाँ ट्रायङ्गल ड्र गर्न सक्नुहुनेछ एउटा बिक्युजी भन्ने एउटा ट्रायङ्गल ड्र गर्न सक्नुहुनेछ भने अर्को चाहिँ पिक्युएफ भन्ने अर्को ट्रायङ्गल यसरी ड्र गर्न सक्नुहुनेछ यसमा पनि कतिपय कुराहरू हाइड गर्नु पऱ्यो यसको साइडहरू छन् यो साइडहरू सेगमेन्ट जतिलाई चाहिँ हजुरहरूले यहाँ यो सो लेभल गर्नुहोस् यसको यसको चाहिँ हजुर
सो लेभल गरिदिनुस् यो सेगमेन्ट जतिलाई ट्रायंगललाई होइन यसरी सो लेभल गरिदिनु भयो भने यहाँ क्लियर आयो र यो ट्रायंगलको यो पोलिगन छ पोलिगनको चाहिँ हजुरहरुले कलर चेन्ज गर्नु भन्छ यो अपोसिटलाई जेरे बनाइदिनुस् र कुनै एउटा कलर चुज गरेर जस्तो यसलाई मैले पिंक कलर बनाइदिए भने अर्को पोलिगन छ त्यो पोलिगनलाई पनि यसरी ओपासिटी जीरो गरेर अर्कै कलर लगाइदिनु भयो भने यहाँ हामीसँग दुईवटा राइट एंगल ट्रायंगल देख्नु हुनेछ एउटा बीक्यूजी भन्ने छ भने अर्को पीक्यूएफ भन्ने छ बीक्यूजी र पीक्यूएफ भन्ने छ अब यसमा स्ट्रेट लाइन नै हुन्छ सर हजुर त पॉइंट पॉइंट भावनाले कर्व जस्तो हुन्छ सर यो पीक्यू भने त हजुर यो कर्व हो तर यहाँ यो स्ट्रेट लाइन लाइन ओभरल्यापिंग भयो हो यो यसमा चाहिँ यो ठ्याक्क लिमिटिंग जस्तै हुन्छ सर यसमा यो स्ट्रेट लाइन लिमिट जस्तै हुन्छ अब त्यस्तो भएन भने हजुरहरुले चाहिँ हामीलाई चाहिएको भनेको चाहिँ यो होरिजन्टल लाइन यो र यो भर्टिकल लाइन मात्र चाहिएको त्यसैले यसमा खासै असर गर्दैन है सर यसमा अहिले हामीले लिने भनेको यो क्यूजी र क्यूएफ अनि त्यस्तै गरेर बीजी र पीएफ लिने हो त्यो अलरेडी छ अहिले हामीले यो ट्रायंगल देखाउन मात्रै त्यो ट्रायंगल बनाएको छ सुन्नुभयो हजुर सर हजुर हजुर ल ठीक छ अब त्यसपछि ल अब म क्वेशन गर्छु है त हजुरहरुलाई अघि हजुरहरुले बीसी भनेको के भन्नुभएको थियो एन बाई टू रिकल गर्नुहोस् त बीसी भनेको एन बाई टू हो त्यस्तै गरेर ल सुरुदेखि नै जाउँ न यसमा क्लास इन्टरभल यो मेडियन पर्ने क्लास भनेको डी टू ई हो डी को एक्स कोअर्डिनेटदेखि ई को एक्स कोअर्डिनेटसम्म यस यसको डिस्टेन्स यो चाहिँ यो डीदेखि ईसम्मकोलाई चाहिँ यो क्लास इन्टरभल भयो मेडियन क्लास भयो त्यस्तै गरेर डीदेखि ईसम्मको डिस्टेन्सलाई चाहिँ हामी यो क्लासको साइज भयो आई हुन्छ यो डी टू ई भनेको आई हुन्छ त्यस्तै गरेर यो डी को एक्स कोअर्डिनेट भनेको एल हो डी को एक्स कोअर्डिनेट भनेको एल हो है त्यस्तै गरेर यो ल भन्नुहोस् त यो क्युडी भनेको कति हुन्छ ल भन्नुहोस् क्युडी क्युडी भनेको चाहिँ अब कति हुने कुरा वाई कोअर्डिनेट कि एक्स कोअर्डिनेट सर क्युडी को लेंथ भने मैले क्युडी को लेंथ सर को लेंथ कति 10 10 भन्दा अलिक बढी नै छ होला 1 n/2 माइनस n/2 माइनस यो बीजी बीजी भनेको कति हो n/2 माइनस बीजी हुन्छ बीजी कति हो निकाल्नु पर्यो सर हजुर एकदमै यो क्यूडी यो क्यू भनेको मेडियन क्लास भन्दा अघिल्लो क्लासको सीएफ त हो नि क्यू भनेको अ हैन र यो मेडियन क्लास भन्दा अघिल्लो क्लास यो 22 30 को यो सीएफ त हो यो क्यू को यो वाई कोअर्डिनेट भनेको त्यसैले यसको यो यो डीक्यू भन्नेको यो डीक्यू को लेंथ भनेको यो वाई कोअर्डिनेट हो वाई को भ्यालु वाई एक्सिस पट्टि गएको छ यो भनेको सीएफ अफ प्री मेडियन क्लास मेडियन क्लास भन्दा अघिल्लो क्लासको सीएफ हो त्यसैले डीक्यू भनेको सीएफ हो यो कुरा ख्याल गर्नुस् है डीक्यू भनेको के हो त डीक्यू भनेको सीएफ डीक्यू भनेको सीएफ अफ मेडियन प्री मेडियन क्लास यो प्री मेडियन क्लासको चाहिँ सीएफ भयो सीएफ ल यसमा देखाएन यसमा क्याप्सनबाट मिल्छ सर यो पॉइंट भएर नदेखा ल हेर्नुस् है त पता गयो अब्जेक्ट प्रॉपर्टीज बाट देखाउँछ सर हजुर पखन है सर अब्जेक्ट प्रॉपर्टीज मा देखाउँछ यो ल्यापटपमा चाहिँ यो यो चलाउँदा चलाउँदा यो पसिनाले चिल्लो चिप्लो हुँदो रहेछ अनि कता कता चिप्लिन चिप्लिन भने त यो ल ठीक छ अब यो पी यो यो चाहिँ क्यूडी भनेको चाहिँ क्यूडी भनेको सीएफ हो यसलाई ल यो डलर भित्र सीएफ लेखिदिनु होला यो भयो भने यो सीएफ आयो यो सीएफ हो है यो सीएफ हो ल हेर्नु त्यस्तै गरेर मैले हजुरहरूलाई अर्को क्वेशन सोधेँ यो त्यसो भए बीजी भनेको कति होला ल भन्नुहोस् बीजी एक्ज्याक्टली असाध्यै राम्रो ल हेर्नुहोस् है यो बीसी भनेको एन बाई टू हो बीसी भनेको एन बाई टू हो अनि यो जीसी र
क्यूडी तो सीएफ हो नहीं तो इक्वल हो रेक्टेंगल को अपोजिट साइड तेल बीजी को एन बाई टू माइनस सीएफ हो बीजी को एन बाई टू माइनस सीएफ होते करें पीएफ के भन्न पीएफ पीएफ के हो जस्तो हजुरहरूलाई यो मेडियन मेडियन पर्ने क्लासको फ्रिक्वेन्सी कति हुन्छ भन्ने भने के गर्नुहुन्छ ल भन्नुस् मेडियन क्लासको फ्रिक्वेन्सी त अब त्यो एफ हुन्छ भनेको कति त भन्दाखेरि त्यो मेडियन मेडियन पर्ने क्लासको फ्रिक्वेन्सी भन्यो भने यसको लोअर लिमिटबाट सिधा यता जाने वाई एक्सिसपट्टि जाने भर्टिक होरिजेन्टली त्यस्तै गरेर अप्पर लिमिटबाट पनि अगाडि जाने र त्यो बिचको डिफरेन्स त हो नि यो बिचको डिफरेन्स भनेको फ्रिक्वेन्सी अफ मेडियन क्लास हुन्छ यो मेडियन क्लासको लोअर लिमिटबाट होरिजेन्टली वाई एक्सिसपट्टि जाने लाइनले जहाँ भेट्छ त्यो नम्बर भनेको चाहिँ त्योभन्दा तल्लो लाइनको सिएफ हुन्छ यो मेडियन प्री मेडियन क्लासको सिएफलाई मेडियन क्लासको सिएफबाट घटाउनु भयो भने मेडियन क्लासको फ्रिक्वेन्सी आउने त हो नि सुन्नुहोस् है ल यो मेडियन क्लासको सिएफ हो यो पिई भनेको पिई भनेको मेडियन क्लासको सिएफ हो अनि यो क्युडी भनेको प्री मेडियन क्लासको सिएफ हो अब मेडियन क्लासको सिएफबाट प्री मेडियन क्लासको सिएफ घटाउनु भयो भने मेडियन क्लासको फ्रिक्वेन्सी आउँछ हो एक्ज्याक्टली म्याम असाध्यै राम्रो ल यसमा पिएफ भनेको के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ याफ हुन्छ अघि नै हो याफ हुन्छ है त मैले 10 मिनेट टाइम पाउँछु सर हुन्छ सर अब सक्छम सर यो म भ्याउँछु सर हुन्छ सर पुरा गरौँ सर पुरा गरौँ हजुरहरूलाई क्लास जानु पर्यो होला फेरि सक्छम सर अब भोलि फेरि गाह्रो हुन्छ होला अब यो आज अपोजिट सक्यो अब यसमा मेडियन भन्नुभयो भने मेडियन भनेको त यो सी भन्ने पोइन्टको यो सी भन्ने पोइन्टको एक्स कोअर्डिनेट त हो अब त्यसलाई सपोज मैले डिसी डिसीलाई एक्स मान्छु है त म हजुरहरूलाई यहाँ टाइप गरेर देखाउँछु अब चाहिँ यसमा सकिन लाग्यो ल हेर्नुहोस् त अब म टाइप गरेर देखाउँछु यसमा टिइएक्स टिएक्स यसमा इन द गिभेन के ओगिभ भनौँ न ल इन द गिभेन ओगिभ यसमा हजुरहरूले के देख्न सक्नुहुन्छ भने मेडियन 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 क्लास इजिकल्स टु हामी इन जेनरलको कुरा गर्दैछौँ मेडियन क्लास भनेको यसमा डी टु ई भन्ने हुन्छ यसलाई मैले डी टु ई नै भन्दै त सर सर म्यामहरू यसमा झुकिनु होला भनेर मैले डी टु ई नै भन्दै यो डीदेखि ईसम्मको क्लासलाई हामी मेडियन क्लास भनौँ यसमा ल यसमा लोअर लिमिट कति हुन्छ लोअर लिमिट कति हुन्छ ल हेर्नुहोस् त लोअर लिमिट भनेको लोअर लिमिट एल इज इक्वल्स टु लोअर लिमिट भनेको यो कोअर्डिनेट अफ डी भेरी गुड एक्स कोअर्डिनेट अफ डी मैले डिएक्स भन्दै है त म्यामहरू बुझ्नुहुन्छ सर म्यामहरू डिएक्स भने एक्स कोअर्डिनेट अफ डी नभए हजुरहरूले यसरी एक्स कोअर्डिनेट अफ डी भनिदिनु भन्छ ल एक्स डी भनिदिनुहोस् एक्स डी भनेको डीको एक्स कोअर्डिनेट नै लोअर लिमिट हो ल त्यस्तै गरेर क्लास साइज भन्नुहोस् त ल क्लास इन्टरवल कति हुन्छ होला ल भन्नुहोस् त क्लास साइज आई इक्वल्स टु यो डिई त हो नि आई इक्वल्स टु कति हो त डिई हो डिई अथवा क्युएफ भन्नुभयो भने हुन्छ क्युएफ डिई डी र ई बिचको डिस्टेन्स अथवा क्युदेखि एफसम्मको डिस्टेन्स नै के हो त यो सिएफ भयो अब त्यस्तै सरी एफ के भन्छ आई भयो त्यस्तै गरेर अर्को हजुरहरूले हेर्दै गर्नुहोस् है त यसमा त्यसपछि गएर एन बाई टू भन्नुभएको थियो नि एन बाई टू भनेको कुन चाहिँ हो त एन बाई टू भन्दाखेरि क्युडी भनौँ ल क्युडी क्युडी कति हुन्छ ल सिएफ अफ प्रिमेडियन सिएफ अफ प्रिमेडियन क्लास ल हेर्नुहोस् है सिएफ अफ प्रिमेडियन क्लास इज इक्वल्स टु यो भनेको
क्यूडी हुन्छ हेर्नुस् होला हेर्नु होला यो क्यूडी भयो क्यूडी को लेंथ भयो यो भनेको सीएफ नै भन्नु यो सीएफ भयो प्री मेडियन क्लास को सीएफ नै क्यूडी हुन्छ त्यस्तै गरेर बीसी बीसी भनेको चाहिँ बीसी भनेको चाहिँ n/2 हो फ्र्याक्सन फ्र्याक्सन यो n/2 भयो हेर्नु होला यो बीसी भनेको चाहिँ n/2 भयो भने बीजी भनेको कति हुन्छ त बीजी ल हेर्नुस् है त डियर फोर मैले डीएचईआरई डियर फोर डियर फोर यहाँ तलतिर डियर फोर आएछ होला यहाँ डियर फोर आछ डियर फोर यसमा बीजी बीजी इक्वल्स टु बीजी भनेको के हो त भन्दाखेरि बीजी भनेको n/2 - cf म डाइरेक्ट लेख्छु सरहरु सर म्यामहरु बुझ्नुहुन्छ हुन्छ सर हुन्छ हुन्छ मैले त्यही गरे सर यसमा frac फ्र्याक्सन यसमा मैले के गरे भन्दाखेरि n n/2 माइनस यो भनेको cf cf यो यति भयो त्यस्तै गरेर अब हामीसँग बाँकी बस्यो पीएफ है त पीएफ भनेको के हो त फ्रिक्वेन्सी ल लेख्नु त फ्रिक्वेन्सी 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 द पीएफ यो भनेको फ्रिक्वेन्सी भयो यो पीएफ भनेको फ्रिक्वेन्सी हुन्छ त्यस्तै गरेर अब चाहिँ यहाँसम्म हजुरहरूलाई के छ त ल हेर्नुस् त यसमा हेर्नु त हजुर हजुर यहाँसम्म के छ क्लियर छ क्लियर एकदम क्लियर छ सर हेर्नु है त म यो सुरुमा अलिकति उ भएर अहिले एकछिन काम नगरेर म अलि हडबडे जस्तो छ यस्तो केही भयो भने भन्नु होला ल ठीक छ म्याम ठीक छ एकदमै ठीक छ ल यसमा के छ भन्दा मेडियन क्लास भनेको जी टू ई भयो अब यसमा लोअर लिमिट भनेको एक्स कोअर्डिनेट अफ डी हो त्यस्तै गरेर क्लास साइज भनेको डीई भइहाल्यो यो आई भयो यो डीई र क्यूएफ इक्वल हुन्छ अनि सीएफ अफ प्री मेडियन क्लास भनेको यो डीई भयो यो सीएफ नै भयो त्यस्तै गरेर बीसी बीसी भन्नुहुन्छ नि एन बाई टू भयो भने यो बीजी बीजी भनेको चाहिँ एन बाई टू माइनस सीएफ हुन गयो त्यस्तै गरेर पीएफ भनेको फ्रिक्वेन्सी भयो अब यो डीदेखि सीसम्मको लेंथ यो डीदेखि सीसम्मको लेंथलाई हामीले कुनै एउटा भेरिएबलले लेट गर्दियौँ यो डिसीलाई मैले एक्स मान्दे भने यो मेडियन भने त सीमा छ नि त मेडियन भनेको सी पोइन्टमा छ यो मेडियन भनेको ओसी भनौँ न सपोज यो मेडियन भनेको ओसी हो सीको एक्स कोअर्डिनेट ओसी हुन्छ यो ओसी चाहिँ मेडियन हो अब यसमा यसमा मैले डिसीलाई एक्स मान्दे भने अनि मेडियन भनेको चाहिँ ओडी प्लस डिसी हुन्छ अनि ओडी भनेको त एल भइहाल्यो यो डीको एक्स कोअर्डिनेट ओडी हो यो भनेको एल हुन्छ एल प्लस एक्स चाहिँ मेडियन हुन जान्छ त्यसैले यसलाई फेरि पनि हेर्नु होला है त यसमा टेस्ट टिइएसटी टेस्ट ल्याइसकेपछि यसमा हजुरहरूले के गर्नु भन्दाखेरि लेट लेट डिसी इक्वल्स टु एक्स मानिदिनु भयो भने देन मेडियन भनेको के हुन्छ त भन्दाखेरि मेडियन भनेको त ऊ त हो नि ओसी त हो नि मेडियन भनेको ओसी हो ओसी भनेको सीको एक्स कोअर्डिनेट हो ओदेखि सीसम्म होइन यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि ओडी ओडी प्लस डिसी हुन्छ ओडी प्लस डिसी भनेको एल एल प्लस एक्स हुन्छ एल प्लस एक्स भयो ल त्यो हजुर केही छ भर सर ठीक छ ल हेर्नुहोस् है त अब हामी अन्तिममा पुगिसक्यौँ अब हामीलाई के थाहा छ भन्दाखेरि यो दुईवटा ट्रायङ्गल चाहिँ सिमिलर छ हेर्नु होला यो लाइन र यो साइड प्यारलल छ यो प्यारल यो भइहाल्यो यसमा दुवै 90 डिग्री छ यो प्यारल भइसकेपछि यो यो करेस्पोन्डिङ एङ्गल इक्वल हुन्छ ट्रायङ्गल चाहिँ सिमिलर छ अब त्यसैले हामीले सिमिलर ट्रायङ्गलबाट जाउँ यसमा पनि मैले टेस्ट टेस्ट लिएर आएँ यसमा कुन कुन ट्रायङ्गल चाहिँ सिमिलर छ भन्दाखेरि ट्रिआरएएनजिएल ट्रायङ्गल ट्रायङ्गल क्युबिजी ट्रायङ्गल क्युबिजी अब सिद्धिनु लाग्यो अब एकैछिनमा सकिन्छ यो सकिन लागिसकेको छ Yeah.
UBG is similar to triangle. A triangle, QFP. QFP. यो दुईवटा ट्रायंगल सिमिलर छ त्यसैले यो सिमिलर भएको कारणले गर्दाखेरि के हुने भयो भन्दाखेरि हजुरहरूले यहाँ सिन्स भनिदिनु भएको हुन्छ थाहा छ यो हेर्दै थाहा हुन्छ हामी टिचरलाई त्यो थाहा भइहाल्छ विद्यार्थीलाई त्यो भन्नुपर्छ त्यहाँ अब यसमा यसो हो भने यहाँ दुईवटा साइडहरूको रेसियो इक्वल भनेर भनिदिनु तिनैवटा भन्दा नि हुन्छ अब हामीलाई काम चाहिने भनेको चाहिँ यो बेस र हाइटको कुराहरू छ त्यसैले हजुरहरूले के गर्नु भने फ्र्याक्सन कुन कुन साइड भन्दाखेरि क्युजी हेर्नु त क्युजी क्युजी बाई क्युएफ हजुर सर भन्नुहोस् त सर क्युजी बाई क्युएफ इज इक्वल टु जी बाई क्युएफ हजुर सर क्युजी बाई क्युएफ इक्वल्स टु मैले फेरि फ्र्याक्सन लिएर हजुरहरूलाई फ्र्याक्सन टाइप गर्न आएन भने यहाँ ल्याटेक्समा जानु होला यहाँनिर छ फ्र्याक्सन एफआरएसी फ्र्याक्सन यसमा क्युजी भने चाहिँ अब बिजी चाहियो नि सर बिजी बिजी बाई पिएफ बिजी बाई पिएफ भ्यालु गर्न सक्नुहुन्छ यहाँसम्म केही छ सर म्यामहरू भन्नुहोस् त केही छ भने जानु है यो अलिकति नयाँ पनि छ अनि त्यो भएर अलिक कन्फ्युज हुन सक्छ सुरु सुरुमा हजुरको एकदम क्लियर आइरहेछ सर अब के अरे केही समस्या भयो भने हामी भिडियो हेरेर गरिहाल्छौँ सर हजुरलाई पनि हुन्छ क्लास सुरु हुने बेला यसमा क्युजीको भ्यालु कति छ भन्नुहोस् त क्युजी भनेको कति छ हेर्नुहोस् त क्युजी भनेको एक्स मानेको हो नि त यो भर्खरै क्युजी भनेको डिसी हो डिसी भनेको एक्स मानिदिएको थियौँ र क्युएफ भनेको चाहिँ क्युएफ भनेको डिई हो क्युएफ भनेको डिई हो त्यो भनेको क्लासको साइज हो आई भयो हेर्नुहोस् त अनि बिजी बिजी भनेको चाहिँ लामै छ है त्यसको लागि त हामी जानु पर्यो एन बाई टू माइनस सिएफ जानु पर्यो फ्र्याक्सन ल्याउनु पर्यो फ्र्याक्सन यसमा एन एन बाई टू माइनस सिएफ माइनस सिएफ हेर्नुहोस् त एन बाई टू माइनस सिएफ अपन एफ अपन एफ भयो हेर्नुहोस् है त यहाँसम्म केही छ होला भन्नुहोस् त यहाँसम्म केही छ भने भन्नुहोस् है डियर फोर यसो भने त यहाँ एक्सको भ्यालु कति हुन्छ भन्नुहोस् त एन बाई टू माइनस सिएफ अपन एफ इन्टु आई हजुर एकदमै सर यसमा एक्स इज इक्वल्स टु यसलाई मैले कपी गरेर लिएर आएको अरू केही पनि गरिनँ यसलाई टाइम्सदेखि टाइम्स आई गरेँ ल यहाँसम्म केही छ भने भन्नु है सर म्यामहरू सकिनला मेरो टाइम त्यो लगेर माथि एक्समा पुट गरेपछि प्रुफ भइहाल्यो होइन सर हजुर हेर्नुहोस् त यो आई एक्सको भ्यालु आयो अब चाहिँ हामीलाई मेडियन निकाल्नु थियो मेडियन भनेको त के छ होला मेडियन भनेको त एल प्लस एक्स छ त्यसो भए मेडियन भनेको एक्ज्याक्ट मेडियन भनेको कति रहेछ भनेर खोज्दैछु म है त अब त्यसो भए अब त सिद्धिहाल्यो median is equals to median is equals to l plus x भनेर माथि लेखेका थियौँ अब l भनेको l नै भइहाल्यो यसलाई मैले ल हेर्नु अब सिद्धि अन्तिममा आयो l plus अहिले भर्खरै एक्सको भ्यालु कति आएको छ भन्दाखेरि अहिले भर्खरै एक्सको भ्यालु चाहिँ हजुर यसमा चाहिँ फ्र्याक्सन फ्र्याक्सन एन बाई टु माइनस सिएफ यहाँ डबल फ्र्याक्सन हुनु पर्यो फ्र्याक्सन यस्तो भयो यसमा माथि चाहिँ फेरि अर्को फ्र्याक्सन चाहियो फ्र्याक्सन यसमा एन बाई टु माइनस सिएफ यसमा अगाडि फ्र्याक्सन गरी सिएफ हाल्नु बिर्सिहाल्छ फ्र्याक्सन एन बाई टु माइनस सिएफ बाई एफ अनि यसको टाइम्स टाइम्स
आई एल प्लस एन बाई टू माइनस सी बाई एफ इंटू आई भाई मैं इसी कर इसमें के हजार को सुझाव पाऊँ मैं तो मैं इसी अति दिमाग में क्लिक आए अलग नया साथी देखने पाए भो यो नयाँ मात्रै होइन मलाई लाग्छ धेरै 99% साथीहरुको लागि यो नयाँ छ सर एकदमै नयाँ छ यो हरेक प्रभावकारी नयाँ भयो नि एकदम क्लियर बुझ्यो सर एकदम राम्रो भयो सर हामीले नि यहाँ कम्प्लिट गरिम सर वास्तवमा यो फर्मुला मैले सर हजुर सर सर यो हामीले आयोगमा त गरेकै हो सर ग्राफ बनाएर त तर यसरी जियो बोर्ड जियो जेब्रामा गरेको छैन हजुर श्याम सरले भन्नुभएको एकदम सही सर यो आयोगको बुकमा छ अरु कुनै पनि टेस्ट बुकमा छैन है सर आयोगको बुक मात्रै हामीले प्र्याक्टिस गरेकै हो सर यसरी नै मलाई अलि सजिलो भयो त्यही भएर फाटा फुटा देखियो तर त्यो भन्दा अगाडि कहीँ कति पनि मैले चाहिँ आउँछ होला भनेर मजाले प्र्याक्टिस गरेको थिएँ कि सर एकपटक आयोग भन्दा अगाडि खास मलाई पनि थाहा थिएन सर त्यो आयोगमा चाहिँ पत्ता लाग्यो तर त्योभन्दा अगाडि यो फर्मुला कहाँबाट आयो भन्ने कुरा चाहिँ मलाई त्यो मिन बहादुर नेपाली सरको बुकमा थियो सर अनि मैले प्र्याक्टिस गरे अझै त्यहाँ मिस्टेक पनि रहेछ मैले सरलाई सजेसन पनि गरेको थिएँ त्यो कोर्डिनेटको सेक्सन फर्मुला जस्तो लाग्यो के मलाई त्यो हजुर सर हो सर कोर्डिनेट सेक्सन फर्मुलासँग ठ्याक्कै मिल्दो रहेछ के सर सर कम्प्लिट भएको सर यो भयो सर भयो मेरो काम सक्यो सर ए ल सर यसलाई च्याट बक्समा पनि राखिदिनुहोस् हजुरले है हरि सर सर हरि सर सर तारा सर हजुरले सक्नुभयो सर हुन्छ सर है त तारा सरलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद सर आगामी दिनमा पनि यहाँको सहजीकरणको हामी सदैव यहाँको सहयोगको सदैव अपेक्षा गर्छौँ सर अब हामी ढिला भइसकेका छौँ म कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रम टुङ्गाइदिनको लागि अब भरत साके सर हाम्रै टिमको साथी जो केन्द्रबाट सञ्चालित तालिम पनि दिइरहनु भएको छ सरले उहाँलाई अनुरोध गर्दै म पनि बिदा भएँ हस् धन्यवाद नमस्कार शुभ दिन धन्यवाद हरि सर आज हाम्रो तारा सरले वास्तवमा हामीलाई मिडियनको फर्मुला थ्योरिटिकल रूपमा चाहिँ एकदम हामीलाई डेराइभ गरेर देखाइदिनु भएको छ यसले हामीलाई धेरै सहज भएको छ फर्मुला कसरी आयो भन्ने कुराहरू पनि हामीलाई एकदम सहज रूपमा उहाँले बुझाइदिनु भएको छ हामीलाई धेरै राम्रोसँगले ज्ञान दिनुभएको छ सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा उपस्थित सम्पूर्ण सरहरू एकदम सक्रिय रूपमा सहभागी हुनुभएको उहाँहरूलाई पनि धन्यवाद दिँदै भोलि फेरि हामी यो कार्यक्रममा जोडिने बाचा गर्दै तारा सरलाई धेरै धेरै धन्यवाद दिँदै म आजको कार्यक्रम अन्त भएको जानकारी गराउँछु धन्यवाद सर हुन्छ सम्पूर्ण सर म्याडमहरू यहाँहरू सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी हतार हतार छुट्दैछौँ त्यो हुनाले यहाँको दिन शुभ रहोस् भन्दै पुनः नमस्कार गर्दै हामी छुट्न चाहन्छौँ यहाँको दिन शुभ रहोस् हस् नमस्कार नमस्कार बाई बाई